सेवारो भर्चुअली कनेक्टिङ किराँतको 13 श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी 13 दिनमा अथवा 13 श्रृङ्खलामा किराँत धर्मको युवाहरूको एउटा सशक्त सङ्गठन किराँत साम्यो नाली फुङ्वा पाञ्जुम्बोको संस्थापक अध्यक्षलाई लिएर आएका छौँ। हुन त उहाँ किराँत धर्मको युवाहरूको सङ्गठनमा मात्र रहनु भएन, अन्य सङ्गठनमा पनि रहनुभयो, त्यो बारेमा पनि हामी केही बेरमा चर्चा गर्ने नै छौँ। तर विशेष गरी हामी युवाहरूको सेरोफेरोमा रहेर आजको बसी बिहालो कार्यक्रम सुरु गर्नेछौँ। आज अचानक हामी मेरो भेट नन्दकुमार नेम्बाङजीसँग भेट भएको छ, हेरौँ उहाँसँगको हाम्रो कुराकानी कस्तो हुन्छ। कृपया विश्वभरिबाट हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक तथा श्रोताहरूले हामीलाई करिब 1 घन्टासम्म साथ दिनुहुन्छ भन्ने ठानेका छौँ। म सर्वप्रथम त नन्दकुमार नेम्बाङजीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ भर्चुअली कनेक्टिङ किराँतको यो 13 श्रृङ्खलामा नन्दजी। नमस्कार। अनि सबैभन्दा पहिला त सोध्नै पर्छ, मुलुकको स्थिति यस्तो छ, कस्तो छ घर परिवारमा सबैलाई आराम कुशलै छ नि होइन? अब माङको कृपाले भन्नुभयो, माङको केन्द्र स्थल अब माङ्सेबुङमै बस्नु भएको छ, तपाईँहरूलाई पक्कै कृपा परेकै छ होला। जस तपाईँ यसो हेर्दाखेरि नै हंसमुख देख्नुहुन्छ, भनेपछि एकदम स्वस्थ कुशल हुनुहुन्छ। सधैँ तागेर निङ्मा भुमाङसँग हामी यही प्रार्थना गर्दछौँ। अनि तपाईँको पहिलेदेखि नै बसाइ त्यही हो कि मूल थलो नै त्यही हो कि कस्तो हो नन्दजी, अलिकति बताउनुहोस् न। म चाहिँ बसेको चाहिँ 10 वर्ष 2006 सालदेखि हो। त्यो अगाडि म एक्लै 2051 माङ्सेमा बस्दैछु र म चाहिँ यस्तै बसोबास चाहिँ साबिक मै वडा नम्बर 6 अहिले नगरपालिका 7 नम्बर पर्छ। पहिले पहिले अहिले हामीले त्रिवेणी बसेको छौँ ठाउँलाई। मेरो खडी गाउँ चाहिँ माथि चिङदेन 9 अहिले ठुलो हो। मेरो बुवाहरू 2034 सालमा ममै झर्नुभएको थियो। म 2067 चाहिँ सपरिवारमा सुन्दैछु। यसो गरौँ ल, टाइम टाइममा मैले सोधेको बेलामा चाहिँ अन गरौँ, दसैँ अनुहार देखौँ, अरू बेला चाहिँ यसो पनि गर्नुपर्छ है, क्या हो घरिघरि योचोटि चाहिँ ट्राई गरौँ है। त मैले सोध्दै थिएँ कि पान्थरको चिलिङदेनबाट तपाईँ महामाईको त्रिवेणी बस्ती हुँदै माङ्सेबुङसम्मको यात्रा तपाईँले तय गर्नुभएछ, कतै माङकै बोलावट भएर माङकै निगाहले पो हो कि नन्दजी भनेर सोधिरहेको थिएँ मैले। अवश्य पनि दाइ, मेरो अनुभूति पनि त्यस्तै त्यस्तै छ। 2035 सालमा हाम्रो मेरो बुवा श्री प्रसाद नेम्बाङ चाहिँ धर्ममा लाग्नुभयो। त्यसपछि हाम्रो बिस्तारै बिस्तारै पारिवारिक वातावरण चाहिँ धर्ममा अब घुलमिल हुँदै गयो भनौँ न। अनि म चाहिँ अब सानैदेखि अलिकति पूजापाठ गर्ने स्वभावको हुनाले गर्दाखेरि 51 सालमा चाहिँ मैले अन्य ठाउँ भन्दा पनि माङ्सेबुङ नै गएर एकचोटि मुन्धुमी साहित्य अध्ययन गर्नुपर्छ भन्ने खालको मेरो भावना आयो। अनि त्यो भावना लिएर माङ्सेबुङ आउने क्रममा चाहिँ यी मेरो बसोबास नै भयो। ए त्यही त, तपाईँ त एउटा किशोरावस्थामा नै माङ्सेबुङ पदार्पण गर्नुभयो, जुन उमेरमा त अधिकांश नेपालका के अरे किशोरहरू खेलिरहेका हुन्थे होइन, खेलकुदमा कतै रमाइरहेका हुन्थे, गफ गफमा रमाइरहेका हुन्थे, तर तपाईँ मुन्धुम अध्ययन गर्नको लागि माङ्सेबुङ जानुभयो र किराँत हाङसा मुजोलुङ माङहिममा सेवा गर्दै तपाईँले मुन्धुम अध्ययन गर्नुभयो होइन? त्यतिखेर अहिले यस्तो व्यवस्थिता थिएन कि कस्तो थियो नन्दजी? अब त्यतिखेरको इतिहासको कुरा गर्ने हो भने त विरक्त लाग्दो नै थियो दाइ। अब म 2051 सालमा आउँदाखेरि जम्मा हामी नाम लेख्ने जम्मा 55 जना थियौँ। तर अब नियमित त्यहाँ बस्ने भनेको 5-6 जना जति थियौँ।
र त्यतिखेरको अवस्था भनेको त्यो अहिलेको निसामिम छ, त्यो निसामिममा जान सक्दैन थियौँ हामी। तल त्यो भन्ज्याङ अहिलेको बजारमा यो जङ्गल झोडी जङ्गल र च्यानगारी मात्रै थियो, त्यहाँ जान अवस्था थिएन। हामी दुःख सुख गरेर बस्यौँ दाइ त्यतिखेर, अब 51 सालको कुरा हो। बिहान चामल लिन दमक गएर बेलुका ल्याएर पकाएर खाएको इतिहास पनि छ होइन, त्यस्ता त्यस्ताहरू धेरै छन् दाइ। हो, त्यतिखेर दुःख थियो, तपाईँ त महमैमै हुर्किनु भयो होइन, फेरि अर्को कुरो एक्लो छोरो जिम्मेवारी पनि अलिक बढी थियो सम्भवतः, कि कसो पो नन्दजी मैले अलिक बढी भनिहालेँ। म घरको एक्लो छोरो पनि, अनि यो अध्ययन गर्ने क्रममा चाहिँ बुवाले मलाई अलिकति पढ्नु नै भन्ने कुरा गरिराख्नु भएको थियो। त्यतिखेर मैले चाहिँ अब मेरो मनमा चाहिँ दुईटा कुरा आयो कि त्यतिखेरको चलन चल्तीमा चाहिँ ल्याङ्ग्वेज भन्ने आएको थियो, त्यो पढ्ने अङ्ग्रेजी सिक्ने कि त माङसेबुङ गएर चाहिँ मुन्दुमी साहित्य पढ्ने भन्ने मेरो मनमा आयो। र पहिलो मेरो चाहना भनेको मुन्दुमी साहित्य पढ्ने भन्ने थियो। अब साहित्य भन्ने सम्झेँ, तर यता माथि आएपछि माङहिममा पसियो। माङहिममा जाँदाखेरि मलाई अलिकति फरक अनुभूति भएको थियो। मैले एउटा सम्झेर आएँ तर यहाँ त अर्कै भयो भन्ने लागिरहेको थियो। तर पछाडि मैले बुझेँ मुन्दुमको जड चाहिँ, के अरे साहित्यको जड चाहिँ मुन्दुम रहेछ भन्ने चाहिँ मैले पछाडि बुझेँ, अनि मलाई खुसी लाग्यो। हुन त यो बारेमा कतिजना हाम्रा सहकर्मीहरूले विश्वास गर्दैनन्, पत्याउँदैनन्, मान्दैनन्, ठान्दैनन् कि किराँत साहित्य अर्थात् भनौँ लिम्बू साहित्य, राई किराँत राई साहित्य लगायत भनौँ किराँतसँग रिलेटेड जति पनि सम्बद्ध भाषाहरूको साहित्य को उजागर गर्नको लागि मुन्दुम चाहिँ महत्त्वपूर्ण हुन्छ, मुन्दुमका आलङ्कारिक शब्दहरू महत्त्वपूर्ण हुन्छ, मुन्दुमी साहित्य बिना किराँत साहित्य उभो लाग्दैन भन्दा कतिले पत्याउँदैनन्। तपाईँले यही कुरा ठ्याक्कै भन्नुभयो। अब तपाईँको यो क्षेत्रमा म अघि अलिक पछाडि आउने थिएँ, तपाईँ आइहाल्नु भयो, अब सोधिहालौँ न त, तपाईँ त नन्दकुमार नेम्बाङ मात्रै होइन, तपाईँ त गाउँलेजी पनि होइन, साहित्यको कुरा ल्याइहाल्नु भयो। अब साहित्यिक अब धेरैले उहाँलाई नन्दकुमार नेम्बाङ नभनेर गाउँलेजी भनेर पनि चिन्छन्, त्यो भनेको उहाँको साहित्यिक उपनाम हो, उहाँ त साहित्यिक कामहरू पनि गर्नुहुन्छ, लेख्नुहुन्छ। अब यही बारेमा अलिकति जाउँ न त, त्यसपछि अनि हाम्रो अन्य कुरामा जाउँला नि त होइन। ल गाउँलेजी भन्नुहोस् त, अब साहित्यको पाटोमा जाउँ त एकछिन, कसरी तपाईँले गाउँलेजी चाहिँ नाम किन राख्नुभयो? गाउँलेजी चाहिँ दाइ, अब यो धेरैले चाहिँ फरक तरिकाले विश्लेषण गर्छन् होइन। अब कसैले चाहिँ, अब तपाईँलाई कसैले के भन्यो होला, कसैले के भन्यो होला, अनि तपाईँले त्यसरी राख्नुभएको होला भन्ने जस्तो पनि मलाई धेरैले सोध्छन् अहिले। अब बाहिर जाँदाखेरि प्राय गाउँलेजी सर नै भन्नुहुन्छ साथीभाइहरूले पनि। तर मेरो चाहिँ अब खास कुरा चाहिँ के भनेदेखि, म सानैदेखि विदेश जानु हुँदैन, आफ्नो गाउँठाउँमा दुःख सुख गरेर रमेर बस्नुपर्छ, विदेश लौरे जीवन बिताउनु हुँदैन, जिउनु हुँदैन भन्ने खालको स्वभावको मान्छे थिएँ म सानैदेखि नै। अनि विदेश गएर साथीहरूले चिठी चपेटा लेखे, धेरैले अब के भनेको के भन्दै लेखे, अनि साथीहरूले चाहिँ परदेशी परदेशी भन्दै मलाई चिठी लेख्न थाले। र मैले चाहिँ सम्झेँ म एउटा गाउँको मान्छे, गाउँलेजी, म गाउँमै बाँच्छु, गाउँमै रमाउँछु भनेर मैले गाउँलेजी लेख्न सुरु गरेको दाइ। अरूले परदेशी लेख्ने लेखेको झाँकले तपाईँले गाउँलेजी लेखिदिनु भयो, ल ठिक छ गाउँलेजी। हजुर, अनि गाउँलेजी भएर रचनाहरू कति गरिएछ त गाउँलेजी? अब यसमा चाहिँ हजुरको पनि देन छ, अब मैले भुल्नु हुँदैन होइन। अब सबैभन्दा पहिले मेरो
56 सालमा होला तपाईँले नै सम्पादन गर्नुभएको किराँत समाचारमा मेरो भाषिक कविताको त्यो थकलान भन्ने, त्यहाँबाट मेरो साहित्यिक यात्राको सुरु भएको हो। पछाडि अब तपाईँबाट सम्पादित धेरै पत्र पत्रिकाहरूमा आयो र पछाडि अब अलिक पछाडि सिक्किमबाट प्रकाशित इतुङसाङ भन्ने एउटा बुकलेट आउँदैछ, वार्षिक बुक बुलेटिन, त्यसमा पनि आएको छ। साह्रै धेरै त छैन, त्यस्तै दुई दर्जन अढाई दर्जन जति छन् होला, चाहिँ गणेको त छुइनँ कविताहरू बाहेक। गीतहरू पनि त छ नि, होइन र गाउँलेजी? गीतहरू एक दुईवटा छन्, धेरै त छैन छैन, तर गाउँलेजी भएर पनि निकैवटा रचनाहरू गर्नुभयो तपाईँले, होइन? त्यस्तै विशेष गरी कतिले त अब तपाईँलाई गाउँलेजी भनेर चिनेका थिएनन् होला, यता हाम्रो दर्शक श्रोताहरूले, होइन? विशेष गरी किराँत धार्मिक क्षेत्रमा कतिले चिनेका छैनन् होला, तर अब तपाईँलाई एउटा नयाँ नाममा उपनाममा पनि मैले अहिले सम्बोधन गरेँ र तपाईँको उपनामबाट भएका कार्यहरू पनि सम्झाएँ, होइन? तपाईँले सम्झिनु भयो, तर सम्झिँदा सम्झिँदै मलाई पनि सम्झाउन बाध्य गराउनु भयो कि जतिखेर किराँत समाचार निस्किरहेको थियो त्यतिखेर तपाईँको कविताहरू प्रशस्त छापिन्थ्यो र धेरैले मन पराउँथे पनि। जस गाउँलेजी हुँदाको केही तितामिठा संस्मरण छन्, त्यसपछि हामी अर्को क्षेत्रमा लाग्छौँ। त्यस्तो धेरै नै त छैन दाइ, तर म चाहिँ अब यो कस्तो भने कविताहरू गीतहरू लेख्दा चाहिँ म प्राय प्राय एकान्त ठाउँमा जान्थेँ अनि लेख्थेँ, अनि यो तपाईँले तपाईँकै सम्पादकमा प्रकाशित थियो न्याउलीले बोलायो भन्ने एउटा शीर्षकको कविता, जुन चाहिँ दुई तिनवटा अरू पत्रिकाले पनि साभार गरेर छापिदिएको थियो। त्यो कविता लेख्दा चाहिँ म माथि यो माङसेबुङको माथि टपको अलिक मनतिर एउटा जङ्गलमा बसेर लेखेको थिएँ, त्यसरी लेख्थेँ। अरू धेरै त्यस्तो कुराहरू त छैन गाउँलेजीको तबाट चाहिँ। ल ठिकै छ, अब गाउँलेजीबाट अथवा उपनामबाट हामी वास्तविक नामतर्फै फर्कौँ। नन्दकुमारजी, नन्द नेम्बाङजी, अब तपाईँ पहिलोचोटि माङसेबुङ यात्राको बारेमा अलिकति बताउनुहोस् न। तपाईँ माङसेबुङ पहिलोचोटि जब महामाईबाट छिर्नु भयो, होइन? अघि तपाईँले अलिकति त सुनाउनु भयो, तपाईँ वास्तवमा भनौँ तपाईँको बुवा श्रीप्रसाद नेम्बाङ समितिमा अथवा भनौँ किराँत धर्मको संस्थामा आबद्ध भएकै कारणले तपाईँ जानुभएको हो कि होइन, तपाईँकै भित्रकै देखेको एक किसिमको हुटहुटी चलेको थियो र तपाईँ जानुभयो, अलिकति बताइदिनुहुन्छ दाइ? अब यो यस्तो छ, मेरो बुवा लाई धेरै कुराहरूको श्रेय जान्छ किनभने मलाई डोर्याउने उहाँ नै हो, तर मलाई यो माङसेबुङ जानुमा चाहिँ मेरो बुवाले कर गर्नुभएको थिएन मलाई, किनभने एउटा छोरा हो, वर्ष घरमै बसोस् अनि परिवारसँगै बसेर काम गरोस् भन्ने उहाँको चाहना थियो। तर मलाई चाहिँ मेरै भित्र दिलले नै माङसेबुङ जानुपर्छ भन्ने मलाई एकाको भावनाको विकास भयो, त्यसपछि चाहिँ म माङसेबुङ आएको हुँ। त्यतिखेर एकाको सांस्कृतिक क्रान्ति नै भन्छु म त्यसलाई, आन्दोलन चलिराखेको थियो, दसैँ बहिष्कार लगायतका कुराहरू चलिराखेको थियो 2047-51 सालको समयमा। म ठ्याक्कै दसैँको टिकाको दिन माङसेबुङमा प्रवेश गरेको मान्छे, त्यहाँदेखि चाहिँ म निरन्तर रूपमा माङसेबुङ राईलाई, त्योभन्दा अगाडि 2049 सालमा गुरुज्यूको भविष्यवाणीमा औपचारिक कार्यक्रममा आएको थिएँ, 49 भन्दा अगाडि चाहिँ 2043 सालमा आमासँग बिमारी हुँदाखेरि गुरु आश्रम आएको थिएँ, त्यसपछि चाहिँ 51 सालमा आएपछि म लगभग फर्किन भन्दा हुन्छ, 51 सालदेखि माङसेबुङमै हो। भनेपछि तपाईँ त क्रान्तिकारी अवस्थामा, विशेष गरी मुलुकले चाहिँ होइन प्रजातन्त्रको एउटा नौलो परिवेश भोग्ने क्रममा
हजुर त्यति मात्रै होइन, किराँत धर्मावलम्बी किराँतीहरूले अर्थात् भनौँ आदिवासी जनजातिहरूले एउटा नौलो किसिमको प्रयोग गर्ने क्रममा होइन क्रान्तिकारी क्षणै भन्नुभयो नि तपाईँले आफै पनि क्रान्तिकारी क्षणमा प्रवेश गर्नुभएछ। त्यही भएर तपाईँ जीवनभर एउटा झनै झन्नै क्रान्तिकारी धारमै रहिरहनु भयो कि के हो, अझै पनि त्यस्तै जस्तो लाग्छ हो तपाईँलाई, त्यस्तो फिल भइरहन्छ? अलिक उमेर पनि त्यस्तै थियो, हामी अब उमेर कलकलाउँदा उमेर थियो, तर पनि मैले 43 सालमा गुरुजीलाई पहिलोचोटि भेटेँ, अनि 49 सालमा भेटेपछि गुरुजीसँग म धेरै प्रभावित भएँ, अनि एक खालको गुरुजीको त्यो हावभाव, उहाँको बोली वचन, मृदु भाषा सुनेर म एकदमै भाव विह्वल हुने होइन त्यस्तो खालको एउटा भावुक मान्छे थिएँ। र माङ्सेबुङ सानै उमेरमा हाल्यो, अब धेरै कुराहरू त हामीभन्दा अगाडिका अग्रजहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभयो, हाम्रो ठाउँबाट गर्नुपर्ने कुराहरू त माङ्गेमा, मुजोलो माङ्गेमा बस्दाखेरि अघि हजुरले पनि भन्नुभयो होइन हाम्रो स्थिति कस्तो थियो भन्ने कुरा, हाम्रो बसाइ, हाम्रो त्यहाँको भावभङ्गीले झल्कन्थ्यो। अहिले बुझ्दाखेरि हामी त्यही मुजोलुङ माङ्गिमको बरेन्डा वरिपरि सुत्थ्यौँ राति, अनि उठेपछि त्यही लिपोत गरेर पूजा गर्थ्यौँ, हाम्रो फाल्टो बस्ने ठाउँ थिएन। अनि अलिक परतिर चाहिँ एउटा सानो छाप्रो, हजुरलाई पनि थाहा होला, सानो एउटा छाप्रो थियो, किचन भान्सा जसलाई चाहिँ त्यहाँ चाहिँ खानासाना पकाएर खाइन्थ्यो, पछाडि त्यो हटाइयो होइन। र कतिपय अवस्थामा हामीले चामल सकेर दुई चार माना चामल र सिस्नोको खोले बनाएर 5-6 जनाले खाने खाना चाहिँ 20 जनासम्मले पनि खाएको छौँ, र बेलुका चाहिँ भुटेको मकै मात्रै खाएर पनि कोही बेला सुतियो, कोही बेला खानेकुरा सकेर चाहिँ पुराना त्यो कहाँ कहाँ चाहिँ थन्को लागेको मकैको भुसहरू पनि पकाएर एक दुईचोटि खाइयो होइन। त्यो स्थिति पनि हामीले अनुभव गर्न पायौँ, त्यसलाई सम्झिँदाखेरि मलाई अलिक खुसी पनि लाग्छ, त्यो हाम्रो एउटा भोगाइ हो होइन, त्यो एउटा इतिहास भइसक्यो, त्यस्तो घटनाहरू परिघटनाहरू छन्। र म अलिकति हजुरले भन्नुभएको जस्तो भित्र बाहिर हेर्दा अलिक नर्मल देखिए पनि अलिक कडा कडा खालकै मिजाजको थिएँ पहिले, अहिले चाहिँ त्यस्तो अलिक क्रान्तिकारी छुइनँ दाइ। अघि अब हाम्रो नन्दजीले भने जस्तै भौगोलिक बनोट उहाँले बताइराख्नु भएको थियो, उहाँले बताइरहँदा मेरो पनि मेरोमा नि एक किसिमको इमेज बनिराखेको थियो हो। त्यतिखेर उहाँले भने जस्तै जानु पनि कहाँ जानु त, वरिपरि पुरै झार जङ्गल कति अग्लो अग्लो बढेको हुन्थ्यो होइन, त्यो अहिले देखेको कति राम्रो सम्म भएको ग्राउन्ड त कहाँ ग्राउन्ड थियो त, त्यो त एउटा डाँडा थियो होइन होइन नन्दजी, त्यहाँ त मान्छे जतिकै अग्लो अग्लो झारहरू हुन्थ्यो त्यो पुरा त्यो त्यहाँभित्रै हराइने, अनि त्यो वरिपरि त जाने कुरै थिएन, अझै बर्खर सिजनमा गइयो भने त त्यो त के भन्नु विरक्त लाग्दो हुन्थ्यो। अनि उहाँले भने जस्तै अब धेरैजनाले खा भनौँ कम्तीजनाले खाने कुरा अब एक पकाइराखेको बेलामा अचानक आउनुहुन्छ पाहुनाहरू, अब भक्तजनहरू आउँछ अनि दिँदाखेरि त आफू त भोकै, अब त्यस्तो बताउनु भयो जस त्यो दुःखको कुराहरू, तर के गर्नु त्यो सम्झिँदाखेरि एक किसिम आनन्द पनि हुँदो रहेछ अहिले होइन नन्दजी, आनन्द अनुभूति हुन्छ होइन एक किसिमको। हजुर अहिले त्यो एउटा खुसी गर्व लाग्छ त्यस्ता कुराहरू सम्झिँदाखेरि होइन नि तपाईँले होइन नन्दजी यस्तो हो नि त नन्दजी यस्तो हो नि त तपाईँले मात्रै गर्व गर्ने होइन, त्यतिखेरको जसले त्यो दुःख भोग्यो उनीहरूले गर्व गर्ने होइन नि त, त्यो त किराँत धर्म अहिले संसारभरि फुलेको छ, फल अझै फल्न त अझै बाँकी नै छ है, फल्न आँटेको छ अब होइन, मजाले सप्रेको छ, झ्याङ्गिएको छ, मजाको रङ्गी चङ्गी फुलेको छ क्या अहिले किराँत धर्ममा, हेर्नुहोस् त विभिन्न कस्तो मजाको फुल फुलेको छ नि, अब त्यो अवस्थामा यो त्यो त्यति सजिलै फुलेन क्या यो, त्यतिखेर त्यो तल मलजल गर्नेहरू तपाईँ जस्तै व्यक्तित्वहरू थिए नि त, त्यस्ता धेरै व्यक्तिहरू कति त अस्ताइसक्नु भयो होइन, यहाँबाट गइसक्नु भयो उहाँहरू, तर कतिजना हुनुहुन्छ
यस्तै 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 व्यक्तिहरूको योगदानले गर्दा नै यो किराँत धर्म यो अवस्थामा पुगेको हो नि त, त्यो त सबैले जान्नुपर्छ बुझ्नुपर्छ भनेर नै त यो बसी बिहालो कार्यक्रम पनि एउटा हाम्रो उद्देश्य यो पनि हो कि, गफै गफमा होइन त्यतिखेरको बिताएका तिता मिठा पलहरू जसले चाहिँ यो किराँत धर्मलाई यहाँ यो ठाउँमा पुर्याउनको लागि चाहिँ होइन एउटा सानो इँटा को काम गर्यो, तर त्यो सानो इँटा पनि त महत्त्वपूर्ण हुन्छ, तलको एउटा जगको काम गर्यो, त्यो यो त जग हो नि त, तपाईँहरूले त जग बसाउनु भएको होइन, त्यो एउटा कहिले मैले अघि नै भने नि त तपाईँ एउटा किशोर अवस्थामा खेल्ने उमेरमा तपाईँ त माङ्सेबुङमा गएर मुन्दुम पढ्न थाल्नुभयो, अब तपाईँ मुन्दुम पढ्दा कतै माङ्सेवा सभा पनि हुनुभयो, कति वर्ष जति माङ्सेवा सभा गर्नुभयो त्यहाँ माङ्गिममा नन्दजी? हजुर, म 51 सालदेखि 55 सालसम्म चाहिँ म मुजुलुङ माङ्गिममै सेवा सभा बसेँ। तर म त्योभन्दा अगाडिदेखि नै गाउँमा सेवा सभालाई पछ्याइने अथवा सहयोगी भनौँ न सहयोगीको रूपमा म 2047-48 सालदेखि नै, भनेको लगभग 15 वर्षदेखि नै म चाहिँ अब सेवा सभाको अभ्यासमा थिएँ। तर म अब तालिम नै गर्ने हिसाबले बसेको चाहिँ 5 वर्ष बसे। एकचोटि नन्दजी तपाईँको भिडियो खोलिदिनुहोस् त, अब कतै ठिक छ कि इन्टरनेटहरू, अहिले अडियोमा त एकदम राम्रो छ, फर्स्ट क्लास छ अडियोमा चाहिँ तपाईँलाई टाइम, तपाईँलाई हाम्रो नन्दजीलाई हामीले ढुक्कै देखाउन पाइरहेको छैनौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ, अहिले देखाइदिएँ मैले हाम्रो नन्दजीलाई, सबैले देखिराख्नु भएको छ उहाँ हो होइन नन्दजी, हिजो जस्तो लाग्छ हाम्रो केस कालै थियो, आज त हेर्दा हेर्दै फुलिसकेछ, दिन त कति चाँडै गएछ है, किराँत धर्ममा लागेर गर्दा गर्दै गर्दा गर्दै कति वर्ष बित्यो हेर्नुहोस् त, कति वर्ष बितेछ यसो सम्झिहेर्नुहोस् त, केसै हाम्रो त फुलिसक्यो, तपाईँ पनि फुलिसक्यो, मेरो पनि फुलिसक्यो। हजुर, म अब कति 51 सालमा आएको भनेपछि 27 वर्ष पुगिसक्यो मान्छेमै आएको। नन्दजी एकैछिन है, एकैछिन है नन्दजी, ए फेरि अब मैले दर्शकहरूलाई श्रोताहरूलाई तपाईँको फोटो देखाएँ, तपाईँको तस्विर देखाएँ, माफ पाऊँ, फेरि पनि हामी किनभने तपाईँको विचार चाहिँ महान छ होइन, हाम्रो अब केस फुलेको त देखाइहाल्यौँ तपाईँको त मेरो, अब एकचोटि फेरि हामी एकचोटि एकछिन भिडियो अफ गरौँ र फेरि कुराकानी गरौँ न ल, यही कुरालाई अगाडि बढाउँ, एकचोटि भिडियो अफ गरिदिनुहोस् अनि त्यसपछि अडियो, अडियो एकदम फर्स्ट क्लास छ तपाईँको, ल नन्दजी मैले भन्दै थिएँ दिन त कति चाँडै बितेछ, हिजो जस्तो लाग्छ हामी माङ्सेबुङ गएको, तपाईँ र म माङ्सेबुङमा भेट भएको हिजो जस्तो मात्रै लाग्छ, तर आज हिजो त्यतिखेर हाम्रो एउटा यौवना उमेर थियो होइन किशोरावस्था थियो, तर आज हेर्दा हेर्दा हामी पनि निकै उत्तरार्ध उमेरमा पुगिसकेका छौँ, त्यसै त फुलिसकेछ होइन, भनेपछि यसो सम्झिनुहोस् त कति वर्ष बितेछ माङ्सेबुङ बित्यो नि 55 सालमा हाम्रो भेट भएको जस्तो लाग्छ तपाईँ र मेरो। त्यतिखेर हजुर पनि एकदम भर्खरको कलकलाउँदो हुनुहुन्थ्यो, म त झन् अब त्यतिखेर 22-23 वर्षको थिएँ। अब अहिले त 55 सालको कुरा हो दाइ, अहिले 78 साल भयो होइन, धेरै नै फरक भइसकेछ भनेर बुझ्नु पर्यो नि अब। अनि यो बिचमा कति परिवर्तन भएछ त नन्दजी माङ्सेबुङको स्थिति, विशेष गरी भौगोलिक बनावट कति अन्तर भएछ त, अब सबैले त माङ्सेबुङ देख्नु भएको छैन, तपाईँकै वर्णनबाट सुनौँ न त, तपाईँ त माङ्सेबुङै बस्नु भएको छ। माङ्सेबुङ ठ्याक्कै माथि अब हाम्रो धार्मिक मन्दिर एरिया भन्ने क्षेत्र भनौँ, माङ्गिम क्षेत्र चाहिँ अब तपाईँ र हाम्रो इमेजमा एकाको छ होइन, अहिले त्यो छैन। मैले चाहिँ भन्नु खोजेको सबैले नन्दजी यसो मैले भन्न खोजेको के भने तपाईँ हामी भेट्दाखेरि अथवा तपाईँ जाँदाखेरि माङ्सेबुङको मैले पनि अघि अलिकति वर्णन गरेँ, तपाईँले पनि अलिकति वर्णन गर्नुभयो, तर सबैले त्यो माङ्सेबुङ त देख्नु भएको छैन, थिएन मान त्यतिखेरको मान्द्रे डाँडा र अहिलेको माङ्सेबुङ होइन, भौगोलिक रूपमा चाहिँ कति परिवर्तन भएछ त भन्ने कुरो चाहिँ एउटा शब्दबाटै होइन फिल होस् न विश्वभरि हाम्रो किराँत धर्मावलम्बीहरू होइन ले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि एउटा इमेज बसोस् कि भनेर नि, तपाईँ त अब साहित्यकार पनि गाउँलेजी पनि अब एकचोटि सुनौ न त।
त्यस्तो साहित्य त म जान्दिनँ त, अलि सिधा सिधा ठाडो भाषा गोठाली भाषा नै बोक्गाउँ बोल्ने हो होइन। अब यो अहिले हाम्रो मङ्सेबुङको वस्तुस्थिति हेर्दा चाहिँ आकाश पातालै फरक भइसक्यो दाइ होइन। हामी आउँदा अघि नै कुरा गऱ्यौँ, अहिले पहिले त्यो वालिङ भन्ज्याङ भन्थ्यो, त्यहाँनिर चाहिँ सिंहवालीको रुखहरू मात्रै थिए, जहाँनिर चाहिँ मान्छे हिँड्न नै गाह्रो थियो होइन। त्यो अहिले एकाको सहर भइसकेको थियो, तर अहिले त्यो बाटोले फेरि बाटो बन्ने क्रममा त्यहाँको चाहिँ अब घरहरू भत्काइएको छ, त्यसले गर्दा अब बाटो मात्रै रहेको छ। अब माथि त्यो माङ्गिम बाहेकको त्यो एकाको ठुलो डाँडा थियो, तिनीहरू भत्काएर अब ठुलो मैदान बनाइएको छ। अब त्यो माङ्गिम खास सार्वजनिक ठुलो माङ्गिम चाहिँ त्यहाँ बन्ने कुरा भइरहेको छ होइन। अब अहिले अलिक तलतिर अर्को विकास भएको भनेको अहिले आत्मानन्द रनिङ गोल्ड कप अनि पवित्र हाङमा रनिङ गोल्ड कपहरू आयोजना हुन्छ, त्यहाँ एउटा ठुलो अर्को मैदान पनि बनाइएको छ, त्यो अर्को डाँडा थियो फेरि। र अब अहिले वरिपरि चाहिँ चक्रपथहरू निर्माण र त्यसको चाहिँ मर्मत सम्भारहरू भइरहेको छ। अब यहाँ अस्पताल 1500 को अस्पताल पनि निर्माणको तयारीमा छ, उच्च मावि भइसकेको छ, धेरै कुराहरू परिवर्तन आएको छ। अब पहिले त सुनसान जस्तै लाग्थ्यो, अहिले त मङ्सेबुङ धेरै वस्तुगत हिसाबले धेरै विकास भएको छ। खालि अब हामीले चाहिँ हरियाली बनाउनु बाँकी छ र अब केही संरचनाहरूको विकास गर्नु बाँकी छ, त्यसो भने मङ्सेबुङ एकदम समृद्ध हुनेवाला छ दाइ अहिले अबको। मलाई लाग्छ अबको दशकमा यही रफ्तारमा गयो भने मङ्सेबुङले ठुलो फड्को मार्छ। नन्दजी, अब तपाईँले भने जस्तै भौगोलिक दृष्टिकोणले हेर्ने हो भने साँच्चै नै माङ्सेबुङ हिजो जस्तो थियो, आज त्योभन्दा ड्रामेटिक भन्छ नि, नाटकीय जस्तो, कि अब त्यो कल्पना भन्दा पनि बाहिर, होइन, कल्पना भन्दा पनि बाहिर। हिजोसम्म त्यो गलेत्रुझारीमा हजुर हिँडेको कुराहरू, होइन, त्यो जङ्गल फाँड्दै हिँडेको कुराहरू, त आज त त्यो त कल्पना भयो नि, सपना जस्तो लाग्छ नि अहिलेको पुस्तालाई त, होइन। अब भनेपछि एकैचोटि कस्तो नि छलाङ भइसक्यो माऱ्यो नि, केही केहीले भन्छ नि छलाङ मारेको भन्छ नि, छलाङै माऱ्यो वास्तवमा, होइन, ड्रामेटिक भन्छ नि त, नाटकीय जस्तो एक त्यस्तो खालको भयो त्यो त भौगोलिक दृष्टिकोणले छँदैछ। त्यो मात्रै होइन नि त, किराँत धर्म हिजो सानो ठाउँमा सीमित थियो, आज हेर्नुहोस् त माङ्सेबुङबाट विश्वको कुन कुन ठाउँमा पुगेको छैन होला, कुन देशमा पुगेको छैन होला, होइन होइन नन्दजी, गर्व लाग्दैन? हजुर, अनि गर्व अब लाग्छ। अब साथीभाइहरू संसारमा छरिएका छन् किराँत धर्मावलम्बीहरू, अस्ट्रेलिया, अमेरिका, बेलायत, होइन, संसारभर हाम्रा धर्मावलम्बीहरू हुनुहुन्छ। खुसी लाग्छ उहाँहरूको अनुहार देख्दा पनि, अनि उहाँहरूले चाहिँ प्रतिक्रियाहरू जनाउनुहुन्छ मङ्सेबुङको गतिविधि बारेमा, होइन। गर्व लाग्छ, खुसी लाग्छ। अब गुरुज्यूले, महागुरुले बिउ रोप्नु भएको, त्यसलाई अब संरक्षण गर्न गुरु र वर्तमान गुरु गुरुआमा आउनुभयो, त्यसका उहाँहरूको चाहिँ अभियानको एउटा हामी सदस्य भनौँ। अब हामी सदस्यहरूले पनि गर्व गर्नुपर्ने स्थितिमा पुग्यौँ भनौँ न। अब विभिन्न हिसाबले, अब मलाई धर्ममा मात्र होइन, साङ्गीतिक क्षेत्रमा पनि त्यतिकै हामी अगाडि बढिराखेका छौँ, साहित्यिक क्षेत्रमा पनि हाम्रो विकास भइराखेकै छ, सञ्चार क्षेत्रमा पनि विकास भएको छ, भौतिक हिसाबले हुने कुराहरू पनि भइराखेकै छ, आध्यात्मिक हिसाबले हुने कुराहरूमा पनि अब सेवा सेवाहरू त्यतिकै बढिराखेको छ, नाली फुवा पनि त्यतिकै सङ्गठित रूपले भइराखेकै छ, धार्मिक संस्थाहरू पनि त्यतिको चलिराखेकै छन् होइन, देश विदेशमा। नन्दजी, त्यही भयो। अब मूल विषयवस्तुमा त जान बाँकी नै छ। अब त्यो सँगसँगै हजुर तपाईँ त एउटा बहुआयामिक व्यक्तित्व भएकोले गर्दाखेरि बिच-बिचमा फेरि कुरा छिराइहाल्नु पर्ने हुन्छ, तपाईँले कुरा कोट्याइहाल्नु पर्यो, मैले भन्न सोध्नु पर्ने बाध्यता भइहाल्यो, कि तपाईँ त गीत सङ्गीतको क्षेत्रमा पनि प्रवेश गर्नुभएको, एकचोटि तपाईँले नै अलिकति सुन्नुहोस् न, त्यो एकै लाइनमा हामी सकौँ, त्यसपछि अरू क्षेत्रमा जाउँ त, गीत सङ्गीतको क्षेत्रमा विशेष गरी सांस्कृतिक तर्फको तपाईँको योगदान। भन्नाले चाहिँ गीत गाउनु भन्नुभएको दाइ? होइन, गीत सङ्गीत क्षेत्रमा पनि त तपाईँ हिँड्नु भयो नि, होइन र, गिटार बजाउँदै, गिटार बोकेर हिँडिराख्नु भएको थियो, कलाकारहरूसँग तपाईँ नि कहाँ कम्तीको कलाकार हो र भने।
मैले अनि मेरो मुखबाट किन भनौँ भनेर तपाईँकैबाट सुनौँ भनेर नि सांस्कृतिक फाँट बारे केही अलिकति एउटा संस्मरण सुनाउनुहोस् कि कुनै एउटा संस्मरण सुनाएर होइन सम्झना त्यस्तो कुनै घतलाग्दो कुरा होइन त्यसपछि हामी अनि अर्को क्षेत्रमा जाउँ। हजुर, अब यो धर्मले मलाई धेरै कुरा दिएको छ भन्छु दाइ म चाहिँ नि। अब किनभने म एउटा जिज्ञासु मान्छे चाहिँ हो, जिज्ञासा राखेपछि मान्छेले चाहना राखेपछि के अरे त्यसको प्राप्ति हुँदो रहेछ। म एक जमानामा ठुलो एउटा गायक बन्ने सपना पनि बोकेको थिएँ, तर विभिन्न कारणले म त्यो लाइनमा गइनँ होइन। त्यो सपना बोकेर जाने हिँड्ने क्रममा चाहिँ मैले राजनीतिक रूपमा गीतहरू गाएर हिँडेँ, राजनीतिक गीतहरू त्यतिखेरको अब के अरे जातीय सांस्कृतिक गीतहरू, अनि त्यसपछि पछाडि आएर धार्मिक जागरणका गीतहरू गाएर हिँड्यौँ। त्यो भनेको 2047 सालदेखि हाम्रो सुरु भएको हो, र त्यसलाई मैले 2057-58 सम्म चाहिँ मैले त्यसलाई निरन्तरता दिएँ, त्यसपछि चाहिँ मैले छोडेँ। यो बिचमा चाहिँ 2055-58 पिरियड जस्तो लाग्छ, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो, त्यतिखेर हामीले के अरे माङसेबुङमै के अरे गुरुजीको निर्देशन अथवा आज्ञा अनुसार भनौँ हामीले क्यासेटहरू उत्पादन गऱ्यौँ। त्यतिखेर अब तपाईँले नै निर्देशन गर्नुभएको थियो, म पनि एउटा सामान्य गिटार वादकको रूपमा बसेको थिएँ। हामीले त्यतिखेर सांस्कृतिक सम्मेलनहरू गऱ्यौँ होइन विविध दे। मलाई त्यतिखेरको राम्रो कुरा चाहिँ एउटा किराँतहरूको अथवा किराँत धर्मावलम्बीहरूको सांस्कृतिक सम्मेलन गरेका थियौँ, त्यो चाहिँ सबैभन्दा ठुलो उपलब्धि मलाई भन्ने लाग्छ। त्यतिखेर म सहसचिव थिएँ के अरे, त्यसलाई चाहिँ फेरि जोड्नुपर्छ भनेर साथीहरूलाई मैले धेरै अनुरोध पनि गरिराखेको छु र अहिले पनि भन्दैछु। त्यो चाहिँ ठुलो उपलब्धि हो, त्यहाँ तपाईँ आफै पनि उपस्थित हुनुहुन्थ्यो, गुरु स्वयं पनि उपस्थित हुनुहुन्थ्यो। विशेष गरेर अब उपलब्धिहरू त तिनै हुन् दाइ, अब अलिअलि गीतहरू लेखियो होला, गीतहरू गाइयो होला, त्यसले समाजमा कति प्रभाव पार्यो भन्ने कुरा गाउँघरमै मूल्याङ्कन होला। अनि मैले चाहिँ ममेमा दिव्यज्योति बहुभाषिक सांस्कृतिक क्लब भन्ने मैले एउटा खोलेको थिएँ, त्यसको पनि एउटा ठुलो एउटा आन्दोलन हामीले चलायौँ। त्यतिखेर ममै दानाबारी त्यसको प्रभाव चाहिँ के अरे झापाको खुदुनाबारी शनिसरे शान्तिनगर महेशपुर जलथल बालुबाडी लगायतका मै पूर्वतिर ठुलो प्रभाव पारेको थियो। हामीले सांस्कृतिक हिसाबले चाहिँ मैले त्यत्रो धेरै त गरिनँ, त्यो 8-10 वर्ष बिचमा अलिअलि एउटा अनुभूति चाहिँ गरियो भनौँ न। त्यति धेरै त गरिनँ भन्नुहुन्छ, तर 8-10 वर्ष बिताउनु भयो। वास्तवमा 8-10 वर्ष निकै ठुलो योगदानको अवसर हो, ठुलो भनौँ योगदानको लागि धेरै समय हो यो नन्दजी। तपाईँले धेरै काम गर्नुभएको छ, मैले मलाई मात्रै होइन सम्भवतः धेरैलाई त्यो कुरा थाहा छ, र तपाईँले अहिले बताइरहँदा पनि त्यसले पनि प्रश्न पार्छ कि तपाईँले सांस्कृतिक सम्मेलनको कुरा भयो, अब अघि तपाईँले कुरा गर्नुभएको किराँत स्पन्दन भागेको कुरा हो, त्यो किराँत स्पन्दन भागे किराँत धर्मकै इतिहासमा हेर्ने पहिलो एउटा आफ्नै स्टुडियोबाट निकालिएको रेकर्डिङ गीत थियो, त्यसपछि किराँत सामुह इत्लोहिमको कुराहरू छ, यस्ता धेरै कुराहरू छन्। भोलि गएर सांस्कृतिक किराँत धर्ममा सांस्कृतिक इतिहास लेख्दाखेरि ती कुराहरू त छुट्दै छुट्दैन नि नन्दजी, कहाँ कहाँ सानो कम्ती कुरा काम गर्नुभएर धेरै काम गर्नुभएको छ, तपाईँ एउटा जग त्यसको बलियो जग हुनुहुन्छ। अब म त्यसबाट हामी अर्कोतिर फेरि पदार्पण गर्छौँ, अघि नै भने तपाईँ त बहुआयामिक व्यक्तित्व, तपाईँको कुरा गर्दै जाँदाखेरि धेरै ठाउँ छन्, अब सबै ठाउँ छुन नसकिएला, तैपनि चाहेर पनि म एउटा क्षेत्र चाहिँ छुइनँ, तपाईँको राजनीतिक, तपाईँले राजनीतिक क्षेत्रमा पनि धेरै कार्यहरू गर्नुभएको छ, म त्यता अघि नै पनि तपाईँले अलिकति कुरा उठाउनु भयो, म त्यतातिर म जाँदिनँ र म एकैचोटि अर्को क्षेत्रमा जान्छु कि तपाईँ आफै पनि युवा भएको हैसियतले किराँत धर्ममा युवाहरूको, म एकैचोटि विषय प्रवेश गर्छु, किराँत धर्ममा युवाहरूको पनि एउटा सङ्गठन हुनुपर्छ भनेर तपाईँ लाग्नुभयो, तपाईँलाई केले उत्प्रेरित गर्यो कि किराँत धर्म धार्मिक युवाहरूको सङ्गठन बनाउनु पर्छ भनेर, के कुराले तपाईँलाई उत्प्रेरित गर्यो त्यस्तो?
मलाई अलिकति संगठन चाहिँ पहिलो शक्ति हो मान्छेको लागि भन्ने चाहिँ मेरो सानैदेखि त्यो बुझाइ थियो। त्यो मलाई कसले प्रशिक्षित गरे त्यो मलाई थाहा छैन, होइन सानो सानो भए पनि एउटा यसो सङ्गठन बनाउनु पर्छ र काम गर्नुपर्छ भन्ने मलाई थियो। र त्यो भएर नै मैले अघि अलिकति सांस्कृतिक रूपमा चर्चा पनि गरेँ, त्यो दिपज्योति बाबासी क्लब भन्ने कुरा संस्था चाहिँ मैले स्थापित गरेको थिएँ, त्यो 2054 सालमा मैले स्थापन गरेको हो। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अब मलाई युवाहरूले नै धेरै साथ दियो, तल के अरे महामारीमा पनि, र पछाडि अब देशमा सङ्कट आयो। अब सङ्कट आउँदाखेरि चाहिँ यसको सकारात्मक एउटा दृष्टिकोण छ, होइन मान्छेले नकारात्मक दृष्टिकोणले त्यसलाई चर्चामा ल्याउने कुरा पनि गर्छन्, तर त्यो होइन। हाम्रो चाहिँ देशमा सङ्कट आउँदाखेरि युवाहरूलाई कसरी चाहिँ शान्तिको बाटोमा चाहिँ अभिप्रेरित गर्ने भन्ने कुरामा किरात धर्म गुरुजीको चिन्तन थियो त्यतिखेर। किनभने अब देशमा द्वन्द्व भएपछि त युवाहरू त अब अघि हजुरले भन्नुभएको सरी क्रान्तिकारी स्वभावकै भइन्छ, भविष्यको कुरा नाप्न सकिँदैन। ना। त्यो अवस्थामा चाहिँ युवाहरूलाई कसरी सङ्गठित गर्ने त भन्ने कुरा चाहिँ गुरुजीमा चिन्ता थियो, वर्तमान गुरु लिङ्गदेन आत्मानन्द सिंहज्यूमा। अब त्यो चिन्ता हुँदा हुने क्रममा चाहिँ अब सङ्गठन बनाउन त भन्ने निष्कर्षमा पुगियो, र त्यो सङ्गठन बनाउने क्रममा चाहिँ म पनि सहसंयोजक थिएँ। अब त्यसमा संयोजक चाहिँ मुक्ति सर हुनुहुन्थ्यो, तर अब त्यसमा तपाईँहरू पनि सम्मिलित हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि धेरै कुराहरू तपाईँहरूले पनि भूमिका खेल्नुभयो। अब म चाहिँ एउटा गुरुज्यूको र तपाईँहरूकै आशीर्वादले म अध्यक्ष संस्थाको अध्यक्ष हुन चाहिँ पाएको हो। त्यत्रो ठुलो मैले चाहिँ आशा अपेक्षा पनि गरेको थिइनँ, होइन तपाईँहरूले नै दया माया गर्नुभयो, म अध्यक्ष भएँ र तपाईँहरूकै साथ सहयोगले एक किसिमले सफल पनि भएँ। मेरो नेतृत्व त्यस्तो चाहिँ कमजोर देखिँदैन थियो भन्ने मलाई लाग्छ, होइन किनभने 8-10 हजार युवाहरूको संस्था चलाएर हिँडियो र सशक्त पनि थियो। हाम्रा साथीभाइलाई धर्मको कुरा, शान्तिको कुराहरू घर घरमा गएर सुनाइयो, त्यतिसम्म सफल भइयो भन्ने लाग्छ। कति सकारात्मक अनि उच्च विचार के। अब सबैले माओवादी जनयुद्ध काललाई भनौँ, धेरैजसोले अधिकांशले, सबैले त नभनौँ ल, अधिकांशले चाहिँ त्यसलाई नकारात्मक तवरले हेरे, बुझे र त्यसलाई परिभाषित गरे, विश्लेषण गरे। तर तपाईँले त्यसलाई त्यही कुरालाई कति सकारात्मक तरिकाले होइन प्रस्तुत गर्नुभयो कि। वास्तवमा त्यतिखेर गुरुले युवाहरूलाई चाहिँ अप्ठ्यारो स्थितिबाट जोगाउन लागि जुन पहल गर्नुभयो त्यो नै महत्त्वपूर्ण कुरो, त्यो तर्फबाट चाहिँ हेरौँ भन्ने तरिकाको तपाईँले भन्नुभयो। निश्चय नै त्यो अप्ठ्यारो परिवेशमा विशेष गरी मुलुकलाई मात्रै होइन, मुलुकलाई मात्रै त्यो अवस्थामा प्रसव वेदना थिएन, किरात धर्मको लागि पनि प्रसव वेदना नै थियो, होइन सुत्केरी व्यथा लाग्छ नि, प्रसव वेदना नै थियो। अब मुलुकले त के जन्माए थाहा भएन, होइन सन्तान कस्तो जन्माए थाहा भएन, मलाई म त त्यतातिर जान चाहन्न, त्यसले अर्कै अर्थ लाग्ला। अब यता त हामीले राम्रै जन्मायौँ होइन, नालीफुङ्गा जन्मियो नि त, सुनेगेन थक्सुबा जन्मियो, सँगसँगै कमराङ जन्मियो, सबै एकदमै राम्रो भयो नि सर। नालीफुङ्गाको तपाईँ अध्यक्ष यहाँ अहिले हाजिर हुनुहुन्छ भने चाहिँ त्यो प्रसव वेदनाले त राम्रै कुरो जन्माएछौँ क्या हामीले। जस तपाईँले मलाई पनि अब आभारी बनाउनु भयो, धन्यवाद छ नन्दजी। अब हुन त त्यतिखेर म गुरुको निसचिव थिएँ, गुरुसँग केही सल्लाह गरेर तपाईँले भने जस्तै युवाहरूलाई समेट्नुपर्छ, किरात धर्मलाई त अब संरक्षण गर्नुपर्छ भन्ने अर्थमै हामीले युवाहरूलाई एउटा के भन्छ सङ्गठित गर्ने कुरामा यसो हेरेको तपाईँ नै सक्षम हुनुहुन्छ जस्तो लाग्यो क्या। हामीले एकदमै धार्मिक मान्छे खोजिरहेको तपाईँ होइन, धर्म भिजेको मान्छे चाहियो, धर्म बुझेको मान्छे चाहियो त्यो अर्थमा, अनि युवा चाहियो र लिडिङ गर्न सक्ने मान्छे चाहियो। तपाईँ आफैमा क्लब चलाएर होइन अब महमयमा त्रिवेणी बस्तीमा एउटा राम्रै किसिमको हैसियत बनाएर बसिएको व्यक्ति देखेकोले गर्दाखेरि नै तपाईँलाई हिँडायौँ, र तपाईँले वास्तवमा साँच्चै नै राम्रो पनि गर्नुभयो। अहिले भने जस्तै नालीफुङ्गालाई एउटा एउटा उचाइ दिनुभयो होइन। अनि नालीफुङ्गा यसो भन्नुहोस् न, अब यसरी गरौँ न त, नालीफुङ्गाले खास गर्छ चाहिँ के हो, तपाईँहरूको उद्देश्य के थियो र कसरी गयो
त्यो बारेमा बताउनु त अब सबैले त विश्वका सबै किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले नालीफुङ्गा के हो भने नबुझे पनि हुनसक्छ होइन नालीफुङ्गा भनेको के हो त्यो भन्नु त्यसपछि अनि त्यसको उद्देश्य होइन त्यसले के गर्छ त्यसले भनौँ त्यसको काम कर्तव्य र अधिकार के हो त्यो बारेमा अलिकति बताइदिनुहोस् न नन्दजी संक्षिप्तमा भन्नुपर्दा नालीफुङ्गा भनेको चाहिँ मन्दोमी शब्द भयो होइन अब यो चाहिँ नाली भनेको चाहिँ युवा भन्ने अर्थ लाग्छ र फुङ्गा भनेको चाहिँ त्यसलाई एउटा यौवन होइन जौवन शक्ति भनौँ पावर भनौँ न फुङ्गा भनेको चाहिँ त्यस्तो हो र यो युवाहरूको नाली फुङ्गा भनेको चाहिँ एउटा युवाहरूको सशक्त सङ्गठन भन्ने नै अर्थ लाग्छ त्यो नामले नै त्यस्तो जनाउँछ र त्यसमा अब गुरुजीको मलाई लाग्छ गुरुजीले जुन उद्देश्यले नाली फुङ्गा स्थापना गर्नुभएको थियो अब शत प्रतिशत अब त्यो सम्भव गर्न सकिएन तर मलाई लाग्छ धेरै प्रतिशत काम गरियो भन्ने मलाई लाग्छ किनभने युवाहरूलाई एक नम्बरमा किराँत धर्ममा सङ्गठित मात्रै होइन धार्मिक ज्ञानहरू पनि दिनुपर्ने अवस्था थियो युवाहरूलाई र कतिपय स्थानमा चाहिँ अब धर्म भन्ने कुरा चाहिँ त्यतिखेर एकदमै यो रूढिवादी कुरा हो भन्ने खालको हाम्रो समाजमा एकदम विद्यमान थियो त्यसलाई चिरफार गर्न सजिलो थिएन त्यसलाई चिरफार गर्नलाई हामीले धेरै मिहिनेत गऱ्यौँ जस्तै झापाको धेरैवटा ठाउँमा धेरै साथीभाइहरूलाई रुँगेर बसेर सम्झाइ बुझाइ गरेर हामीले सङ्गठित गरेर धर्ममा ल्यायौँ अब पाँच थरमा अहिले पनि म अस्ति यो किराँत धर्म गाउँ जागरण अभियानको क्रममा पाँच थरमा घुम्दाखेरि दाई म त त्यतिखेर धर्ममा लागेको नाली फुवाले गर्दा लागेको अहिले पनि म एक्लै छु मेरो बुवा आमाले ल्याउन सकेको छुइनँ भन्ने खालको चाहिँ साथीहरूलाई भाइ बहिनीहरूलाई मैले भेटेको छु अब त्यो हिसाबले चाहिँ हामीले चाहिँ एउटा अभियानै चलाएर किराँत धर्मलाई वृद्धि विकास गर्नमा चाहिँ हामीले पहल गऱ्यौँ हाम्रा युवा भाइ बहिनीहरूलाई युवा साथीहरूलाई धर्ममा चाहिँ अग्रसर गराउने एउटा प्रेरणा ल्यायौँ होइन अब त्यस्तै गरेर अगाडि बढियो अब सङ्कट थियो सङ्कटको पनि सामना गर्नुपर्ने होइन धेरै साथीभाइहरूको घाँटीमा बम झुन्डियो त्यतिखेर कतिपय साथीभाइहरूको चाहिँ हत्या भयो र पनि अविचलित रूपमा किराँत धर्म गुरुज्यू गुरुआमा र तपाईँको साथ सहयोगले अविचलित रूपमा हामीले लागेर पाँच वर्ष कार्यकाल पुरा गऱ्यौँ र गुरु गुरुआमाको आयोजनामा हुने ठुल्ठुला धार्मिक अनुष्ठानहरूमा हामीले सहभागिता जनाएर हाम्रा युवा बहिनीहरूलाई युवा साथीहरूलाई किराँत धर्ममा आउन र किराँत धर्म दर्शन बुझ्नको लागि चाहिँ हामीले अभिप्रेरित गर्यौँ त्यतिसम्म चाहिँ गरियो अरू साना कुना तिना कुरा त थुप्रै छन् अब हजुरहरूलाई पनि धेरै कुरा थाहा छ समाजलाई थाहा छ होइन त्यतिखेर जे जे भनिए पनि अहिले त मूल्याङ्कन भइराखेकै छ के अरे जस्तो लाग्छ मलाई हुन त नन्दजी अब संसारमा कुनै पनि कुराहरू 100% पर्फेक्ट त हुँदैन शत प्रतिशत सबै कुराहरू हुँदैनन् तपाईँले अघि भन्दै हुनुहुन्थ्यो शत प्रतिशत हामीले गर्न सकेनौँ गुरुका वचनलाई होइन शिरोधार्य गरेर अगाडि बढ्ने क्रममा तथापि तपाईँहरूले किराँत धर्मगुरु आत्मानन्द लिङ्गेन सेङज्यूले भन्नुभए जस्तै यो किराँत धर्मलाई अब पुस्तान्तरण गर्ने क्रममा होइन पुस्तान्तरण गर्ने क्रममा चाहिँ युवाहरूलाई पनि जागरुक गराएर लानुपर्छ भन्ने क्रममा त ठुलो रोल प्ले गर्नुभयो नि त राम्रोसँग तपाईँहरूले पहल कदमी गर्नुभयो यही क्रममा तपाईँहरूले किराँत धार्मिक किराँत धर्म गाउँ जागरण अभियान पनि सञ्चालन गर्नुभयो होइन त्यसको यसो सुनौ न के कस्तो भयो सुनाइदिनुहोस् न सबैलाई हजुर दाइ यो एउटा मेरो लागि एउटा अवसर पनि थियो मैले पहिले नाली फुवा अध्यक्ष हुँदा चाहिँ मैले एउटा घर दैलो कार्यक्रम भन्ने एउटा अभियान चलाएको थिएँ होइन सङ्कटकालमा त्यो अभियानले धेरै काम गर्यो
र धेरै भाइ बहिनीहरू साथीभाइहरू चाहिँ सङ्गठित भयो त्यो घर दैलो अभियानले शान्तिको बाटोमा गुरुजीको विचारलाई बुझ्ने अध्ययन गर्ने र मनोमललाई अनुसन्धान गर्नको लागि धेरै साथीभाइहरू अभिप्रेरित भए। त्यसैले त्यही कार्यक्रमबाट म अलिकति प्रभावित भएको थिएँ र यो गर्नुपर्छ भन्ने मलाई लागिरहन्थ्यो। अब कसरी गर्ने त भन्दाखेरि त अब संस्थाको माध्यमबाट जानुपर्ने हुन्छ र त्यो संस्थाको माध्यमबाट जाँदा चाहिँ म त्यतिखेर त अब 2058 2063 मनालीको अध्यक्ष भएँ। त्यसपछि त म माङ्गेनामा आएँ। माङ्गेनामा आइसकेपछि मैले 2 चरणको गाउँ जागरण अभियान सञ्चालन गरेँ। त्यसको इम्प्याक्ट अथवा त्यसको प्रभाव सकारात्मक असर कति पर्यो त्यो समाजलाई थाहा होला, हाम्रो भक्तजनहरूलाई थाहा छ होला। सबैभन्दा पहिले मैले 2063 2065 मैले माङ्गेना सेवा समिति अन्तर्गत मैले चलाएँ। त्यो अभियान पनि मैले इलाम, पाँच थर, ताप्लेजुङ र झापासम्म लगेँ। त्यसले केही कुराहरू ल्यायो हाम्रो द्वन्द्वमा, द्वन्द्वले गर्दाखेरि निरुत्साहित भएका हाम्रा भक्तजनहरूलाई ऊर्जा दियो, होइन, एउटा भावनात्मक सम्बन्धहरू चाहिँ बढ्यो र सङ्गठित हुनुपर्ने रहेछ भन्ने खालको ज्ञान पनि भयो र पछि हाम्रो संस्थाहरूसँग कनेक्टिङ हुने कामहरू पनि भए। अब त्यसपछि भनेको 2071-72 जुन बेला संविधान निर्माणको क्रममा पनि थियो, त्यो बेला चाहिँ म आफूले पनि अब त्यो अभियानको कुरा अनुभव गरिराखेको, त्यतिखेर नै गुरुजीले पनि मिटिङ बोला बैठकै बोलाएर लु अभियान चलाउनु तत्कालै भन्ने भएपछि हामीले हामीले इलामबाट सुरु गरेर पाँच थर, ताप्लेजुङ, झापा, मोरङ, सुनसरी लगायतका विभिन्न ठाउँमा हामीले अभियानहरू चलायौँ। त्यसमा हजारौँको के अरे भक्तजनहरू, शुभचिन्तकहरू सहभागी भए, जहाँ चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रमहरू थियो। त्यो सांस्कृतिक कार्यक्रमले ठुलो प्रभाव पारेको मलाई अनुभूतिहरू छ। कतिपयले हाम्रा कलाकारहरूको कला अभिनय देखेर रुएको सम्म पनि पाइयो। कार्यक्रमहरूमा चाहिँ बिदाई गर्दाखेरि 100 मा 70% मान्छेहरूले आँसु बगाउँथ्यो। हामीले त्यो बिदाई लिँदाखेरि त्यस्तो प्रभावहरू परेको थियो र त्यो चाहिँ अहिले पनि आवश्यक छ त्यस्तो कार्यक्रम र भोलि पनि हुनेछ आवश्यक, मलाई चाहिँ त्यस्तो लाग्छ भाइ, र त्यो संस्थाहरूले गर्नुपर्छ भन्ने मेरो सुझाव पनि छ। नन्दजी एकचोटि फेरि भिडियो अन गरी हेर्नुहोस् त, कतैको तपाईँको फेरि अझै मिल्छ कि। हाम्रो श्रोता दर्शकहरूले पनि तपाईँको अनुहार देख्न चाहन्छन्, उहाँहरूले भनिराख्नु भएको छ, होइन, समय समयमा देखाउँ, आवाज यति मिठो छ, होइन, यति मजाको विचार छ, उहाँ चाहिँ वास्तवमा कस्तो चाहिँ हुनुहुँदो रहेछ भनेर पनि देख्न चाहन्छन्। अब अनुहार मात्रै भए पनि देखाउँ। अनि ठिकै छौँ नि, होइन नन्दजी, केही अप्ठ्यारो त छैन, ठिकै छौँ अहिले। ओके, अहिले पनि समस्या रहेछ। मैले यो चेकको लागि मात्रै भन्नु गरेको थिएँ, तपाईँको त्यो इन्टरनेटको प्रब्लमले गर्दा। म फेरि पनि हाम्रो दर्शक श्रोताहरूलाई भन्न चाहन्छु, दर्शक श्रोताहरू, अहिले हाम्रो नन्दकुमारजी नेम्बाङजीको अघिसम्म तपाईँहरूले आवाज सुनिरहनु भएको थियो, अहिले उहाँलाई यहाँ देख्न सकिन्छ। उहाँ हामी माझ हुनुहुन्छ, हेर्नुहोस् त, उहाँलाई अहिले देख्न सकिन्छ। हाम्रो विशेष गरी हामीले चाहिँ उहाँलाई नदेखाउन खोजेको होइन कि, उहाँलाई भूमिगत राख्न खोजेको होइन। उहाँ त भूमिगत कालमै जन्मिनु भएको, अघि भने नि उहाँ जन्मिनु भन्नुको मतलब चाहिँ के भने नाली फुवा जन्माउनु भएको, नाली फुवाको उहाँ संस्थापक अध्यक्ष हुनुभएको, भूमिगत कालै हो नि त त्यो त, होइन। अब त्यस्तो व्यक्तित्वलाई हामीले यहाँ नदेखाउने कुरा भएन, देखाउनै खोजेको हो। तर हाम्रो
इन्टरनेटको समस्याले गर्दा, विशेष गरी उहाँको इन्टरनेटको समस्याले गर्दा हामीले देखाउन सकिरहेका छैनौँ। तथापि उहाँको आवाजलाई हामी निरन्तरता दिँदैछौँ। उहाँसँग अझै अब अलिकति बाँकी छ, कुराकानी सक्दैछौँ। म बिचबिचमै थिएँ, भन्नाले म अलिक तल तलै थिएँ, उहाँ एकैचोटि माथि आइहाल्नु भयो, किनभने उहाँ अर्को संस्थामा नि हुनुहुन्थ्यो कि। त्यो भनेको चाहिँ किराँत धर्मको सर्वोच्च दुई संस्थाहरू छन्, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, एडमिनिस्ट्रेटिभ बडी हो त्यो किराँत धर्मको, विश्वभरि त्यसको शाखाहरू छन्। त्यस्तै गरी अर्को चाहिँ किराँत चोदलुङ मोइगुम अङ्सी माङ्गेना सेवा भन्ने संस्था छ, त्यो अर्को महत्त्वपूर्ण किराँत धर्मको भित्री कार्य गर्ने एउटा ज्यादै मजबुत के अरे एउटा सर्वोच्च संस्था हो। यो दुई संस्था चाहिँ गुरुले मेरो दुईवटा नेत्र हुन् भनेर भन्नुहुन्छ क्या, दुईवटा आँखा होइन, संसारलाई चियाउने आँखा। जस्तै विश्वभरि जति पनि माङ्गिमहरू छन् तिनीहरूको निगरानीदेखि लिएर सेवा सभाहरूको लगायत धेरै कुराहरू चाहिँ हाम्रो आन्तरिक कुराहरू भित्रीय कुराहरू चाहिँ हाम्रो किराँत चोदलुङ मुइगुम अङ्सी माङ्गेना सेवाले गर्छ। त्यो अर्थमा उहाँ एउटा सक्रिय व्यक्तित्व भएको हैसियतले गर्दाखेरि उहाँ आफै पनि त्यहाँभित्र धेरै कार्य गरिसकेको, आफै माङ सेवा सभा पनि भइसकेको होइन, धेरै कार्य गरिसकेकोले गर्दा उहाँ चाहिँ फेरि के हुनुभयो भन्दाखेरि किराँत चोदलुङ मुइगुम अङ्सी माङ्गेना सेवाको ठ्याक्कै सदस्य हुनुभयो। त्यसपछिको यात्रा उहाँको फेरि रमाइलो छ, उहाँ अनि सचिवसम्म हुनुभयो। अब त्यतातिर जाउँ नन्दजी, अब त्यसपछि तपाईँको बढोत्तरी हुँदै सचिवसम्म पुग्नुभयो, त्यतिखेरका केही तिता मिठा कुराहरू गरौँ र हामी आजबाट चाहिँ अनि बिस्तारै बिदा लिनेतिर जाउँ ल नन्दजी। ल अब फेरि तपाईँ के गरौँ, तपाईँलाई देखाउँदै देखाउँदै हामी गर्न सक्दैनौँ, माफ पाउँ। फेरि पनि तपाईँलाई हामी अप्ठ्यारो लाग्दै लाग्दै भन्नुपर्छ, तपाईँको भिडियो अफ गरिदिनु होला, आवाज हामी सुनाउन चाहन्छौँ श्रोता दर्शकहरूलाई। ल हुन्छ हुन्छ ल भन्नुहोस् त नन्दजी। अब नाली फुवामा 2058 63 सालसम्म मैले काम गरेको लामो कथा व्यथाहरू छन्। अब त्यतिखेर अब हजुरलाई थाहा छँदैछ, हामीले हजारौँ युवाहरूलाई माङ्सेबुङमा अभ्यास गरायौँ होइन, के अरे रातभरि के अरे माङ्सेबुङको चाहिँ के अरे प्रहरी दिनेदेखि लिएर विविध कुराहरू त्यहाँ छन् होइन, अब त्यस्ता कुराहरू भए। र पछाडि 63 म माङ्गेनामा आएपछि म सदस्य माङ्गेना सदस्य मनोनित भएँ नालीफुवाको सम्मेलन पछि तुरुन्तै। मैले त्यतिखेर नै भनेको थिएँ म एकचोटि भन्दा बढी अध्यक्ष हुन्न, बरु अब आवश्यक पऱ्यो भने संस्थामा म जोडिएर काम गर्छु भनेर मैले कुरा गरेको थिएँ। त्यही अनुसार मैले संस्थाबाट बिदा नलिकनै माङ्गेनाले मलाई मनोनयन गरेको थियो र म माङ्गेनामा फेरि काम गरेँ। लगभग 4 वर्ष पछाडि 3 वर्ष पछि चाहिँ मलाई सचिव नियुक्त गरियो, संस्थाले मनोनयन गर्यो, नियुक्त गर्यो। त्यसपछि मैले सचिवको रूपमा जिम्मेवारी वहन गरेँ। लगभग 7 वर्ष जति मैले माङ्गेनाको सचिव भएर काम गरेँ। दुःख सुख अब पहिलेभन्दा त धेरै विकास हुने भएको हो। तपाईँहरूसँग मैले सञ्चार विभाग सम्हालेको थिएँ, पहिले सङ्गठन थियो, सङ्गठन मैले एक चरण गरिसकेपछि अब त्यो मैले चाहिँ सञ्चार क्षेत्र हेर्ने जिम्मेवारी पाएँ र सञ्चार क्षेत्रमा म आइसक्दाखेरि तपाईँहरूसँग पनि जोडिएर मैले धेरै काम गरेँ। तपाईँहरूको साथ सहयोग धेरै छ सञ्चार विभागमा, प्रकाशन पनि मेरो पालामा निकै कुराहरू भएको छ, त्यसमा तपाईँको पनि योगदान छ। र मैले माङ्गेना सचिव भएर मैले त्यत्रो ठुलो उल्लेखनीय काम चाहिँ मैले गरेँ जस्तो लाग्दैन, किनभने कामहरू ठुलो साना बस्न नपाउने गरी आइ नै रहन्छन्, गरि नै रहियो होइन। तर मैले एउटा मेरो कार्यकालमा सम्झनयोग्य कुरा चाहिँ म के भन्छु भने, इलाम जिल्लाको पत्रकार साथीहरूको माङ्सेबुङलाई हेर्ने दृष्टिकोण एकदमै नेगेटिभ थियो, विपरीत थियो।
त्यसलाई चाहिँ अब कसरी सकारात्मक बनाउने त भन्ने कुरामा चाहिँ मैले केही साथीभाइहरूसँग छलफल गरेँ, अनि के गर्दा हुन्छ त भन्ने खालको कुराहरू गरेर त्यसमा चाहिँ हामीले एउटा योजना बनाएर साथीभाइहरूलाई समेटेर हामीले पत्रकार साथीहरूलाई माङ्सेबुङप्रति सकारात्मक सोच बनाउने खालको एउटा माहौल चाहिँ मैले सिर्जना गरेँ। त्यसमा चाहिँ धेरै साथीभाइको योगदान पनि छ। र अर्को कुरा चाहिँ संस्थाले प्रकाशन गर्नुपर्ने कुराहरू चाहिँ गर्नुपर्छ भनेर पुराना पुराना चिजहरू खोज गरेर अनुसन्धान के अरे ल्याएर प्रकाशित गर्ने अभ्यास गरियो। त्यसलाई अब सफल त नभनौँ, जे होस् अब गरियो, तस्विर दर्पण निकालियो, गुरुजीको चाहिँ सेवा खाउनहरू प्रकाशन गरियो, सामाजिक मुन्दुम भागेकलाई पुनर्प्रकाशन गरियो, होइन, यी इत्यादि कुराहरू चाहिँ मेरो कार्यकालमा भयो। अनि अब गाउँ जागरण अभियान त अघि पनि चर्चा गऱ्यौँ, त्यो दुई तिनवटा दुई चारवटा कुराहरू चाहिँ सम्झना योग्य छन् त। त्यही त तपाईँले भन्नुभयो, गर्नु त खासै गरिनँ भन्नुभयो, तर अब बताउँदै जाँदाखेरि त सबै महत्त्वपूर्ण कुराहरू भए। अब अझै सायद सम्झिँदा सम्झिनु भएको होला, भन्न पनि चाहनु भएको होला, बिर्सिनु पनि भएको हुनसक्छ। माङ्सेबुङ न्युज डट कम पनि चलाउनु भयो होइन, वेबसाइट त तपाईँ इन्टरनेटको जुन दुनियाँमा पनि आउनुभयो नि होइन, तपाईँलाई साथ दिने मलाई लाग्छ। धनबहादुर फागोले तपाईँलाई साह्रै साथ दिनुभयो, तपाईँहरूले धेरै काम गर्नुभएको छ होइन। जे होस् अब हामी तपाईँसँग धेरै कुराकानी गर्नु थियो भने नि, साह्रै धेरै क्षेत्र क्या तपाईँको। अब तपाईँ भिडियो अन गर्न सक्नुहुन्छ नन्दी, अहिले म भोलिभन्दा भिडियो अन गर्नुहोस्। एकछिन हेराहेर गर्दै गफ गरौँ न त, मैले मलाई पनि देखौँ देखौँ लागिसक्यो क्या तपाईँलाई, किनभने धेरै समयपछि हामी तपाईँ र म नै पनि त धेरै समयपछि भेट हुँदैछौँ नि त दुईजना होइन। यो त एउटा चौतारो त हो, किराँत धर्मको एउटा चौतारो हो, बसी बिहालोको चौतारो हो। तपाईँ दुईजना हामी नै धेरै समयपछि भेट हुँदैछौँ, हामी नै त्यो पुरानो कुरा गर्दैछौँ, खोतल्दैछौँ। म धेरै कुरामा त मलाई नै पुरा मेरो नाक खुला खुलै हुनुहुन्छ, कत्रो हुने हो मलाई नै डर लागिसक्यो क्या। अनि जस तपाईँले धेरै कार्य गर्नुभएको छ, तपाईँको कार्यकालमा त्यतिखेर माङसेवा खाउन होइन, माङ्गिङगङ महागुरुको सेवा खाउनहरू माङ्गिङगङहरू निकाल्नु भएको छ, त्यो ठुलो कुरो हो नि, त्यो निस्केकै थिएन होइन। सामाजिक बन्धुमलाई निकाल्ने कार्यहरू भए, त्यसपछि किराँत धर्मलाई विश्व स्तरमा पुर्याउने क्रममा किराँत न्युज डट कम सँगसँगै माङ्सेबुङ न्युज डट कमलाई पनि तपाईँले उजागर गर्नुभएको छ, राम्रो कार्य भएको छ होइन। त्यसपछि वर्तमान गुरुकै धर्म परेश पनि एउटा भाग निकाल्नु भयो होइन, एउटा सङ्ग्रह गरेर निकाल्नु भयो। तस्बिर दर्पण त कतिको त दिमागमै थिएन होला, तस्बिरै तस्बिरको पनि तस्बिरै तस्बिरले पनि एउटा कथा बोल्दो रहेछ भनेर सिलसिलेवार रूपमा एउटा किराँत धर्मको अनि महागुरुको अनि वर्तमान गुरु गुरुआमाको अनि त्यसपछि कार्यक्रमको मात्रै पनि तस्बिरै तस्बिरको किताब निकालेर एउटा अर्कै चर्चा पनि बटुल्नु भयो। अहिले धेरै छ नि, जमिने गरे कम छ भने प्रकार, यो भनेको त नमासिने ननासिने कर्म पो त नन्दजी होइन र, त्यो कहिले मासिन्छ हेर्नुहोस् त, त्यो त तस्बिर दर्पण रहेछ सम्झिनुहोस् त। यस्ता धेरै कार्यहरू तपाईँ कार्यकालमा भएको छ, त्यही त भने नि म तपाईँ एउटा बहुआयामिक व्यक्तित्व, अब कताबाट सुरु गर्ने कता अन्त्य गर्ने भन्ने हुन्छ क्या, तर जताततै हामी हाम फालिङमै हाल त, किनभने यस्तै त नि बसिबिहाल्यो होइन। तर यद्यपि मैले तपाईँको राजनीतिक क्षेत्रलाई त मैले छुइनँ, मैले अघि पनि भने त्यो पाटो चाहिँ हामी हाम्रो भन्दा अलिकति अलग, हाम्रो यो धारभन्दा बसिबिहालोको धारभन्दा फरक, किनभने म जहिले पनि म भन्ने गर्छु हाम्रो प्रत्येक दर्शकहरूलाई श्रोताहरूलाई भन्न चाहन्छु कि यो चाहिँ विशुद्ध किराँत धर्मको प्रवर्धन गर्नको लागि तयारी गरिएको विश्वभरिका किराँत धर्मावलम्बीहरूलाई शुभचिन्तकहरूलाई भर्चुअली रूपमा कनेक्टिङ गर्ने, भौगोलिक रूपमा हामी जतिसुकै टाढा भए पनि भावनात्मक रूपमा चाहिँ हामी जोडियौँ है, एउटै साङ्लोभित्र जोडियौँ भन्ने हो। जस्तै अब भौगोलिक रूपमा त उहाँ माङ्सेबुङमा हुनुहुन्छ, म अहिले ललितपुरबाट बोलिरहेको छु, यहाँनिर कोही काठमाडौँबाट हुन्छ, कोही अस्ट्रेलियाबाट हुनुहुन्छ, कोही मोरङबाट हुन्छ, मैले यहाँ देखिराखेको छु, युकेबाट हुन्छ, कोही दुबईबाट हुनुहुन्छ होइन, कोही अब युएई मात्रै भन्ने लेख्नु छ, भने चाहिँ विभिन्न ठाउँबाट छौँ नि त यहाँ त हामी त। भन्नुको मतलब के हो, यो भर्चुअली रूपमा यसरी कनेक्टिङ गर्नु, यसरी भर्चुअली कनेक्टिङ गर्ने कार्य, यो एउटा प्लेटफर्म हो, हामी एकदमै विशुद्ध रूपमा हामीले यो चाहिँ हाम्रो कार्यलाई अगाडि बढाइरहेको छौँ। र यही अर्थमा म यही कार्यक्रमबाट फेरि पनि भन्न चाहन्छु, टाइम टाइममा म भन्ने गर्छु, हाम्रो यो कार्यक्रम भुटान सरकारले पनि हेरिरहेको हुन्छ,
निगरानीमा छ त्यसले गर्दाखेरि म भन्न चाहन्छु यो नितान्त किराँत धर्मको प्रवर्धनात्मक कार्यको लागि प्रमोसनल एक्टिभिटिजको लागि सहयोग गर्नको लागि किराँत धर्म गुरु गुरुआमा महागुरुका के अरे विचारहरूलाई संसारभरि फैलाउनको लागि चाहिँ सहयोगी संस्थाको रूपमा हो यो सहयोगी एउटा संस्था नभनौँ सहयोगी एउटा समूहको रूपमा हो यो भर्चुअल रूपमा किराँत धर्मावलम्बी र शुभचिन्तकलाई समेट्ने एउटा यो प्लेटफर्म हो यो त्यो अर्थमा किनभने त्यहाँबाट एकदम सकारात्मक सन्देशहरू आइराखेको छ त्यहाँ पनि हाम्रो राम्रै गइराखेको छ र यही भन्न चाहन्छु किनभने प्रत्येक दिनको हाम्रो कार्यक्रम त्यहाँ हेरिराखिएको हुन्छ हामीले बुझिसकेका छौँ र उहाँहरूलाई यही मार्फत म यो सन् केही कुराहरू भन्न पनि चाहेँ र हामी अन्त्यमा पुग्यौँ नन्दजी के गर्ने होइन बसिबिहाल यस्तै हो धेरै समयपछि हामी भेट भएको थियौँ चाहेर पनि भेट्न बसिराख्न नसकिँदो रहेछ त्यसले गर्दाखेरि अब अन्त्यमा केही कुराहरू छुटेको छन् कि छन् कि जस्तो लाग्ने छुट्नु त एकदम धेरै छुटेको होला होइन तर यो चाहिँ आज त म मलाई भन्ने विचार थियो भनेर अघिदेखि तपाईँले सोचेर बसिराख्नु भएको कुरा केही छ भने फ्याक्टै भनिदिनुहोस् न त एकछिन ल छोटो त्यो कुरा गरौँ अनि त्यसपछि हामी अर्कोतिर जाउँला फेरि पनि नन्दजी नन्द फेरि पनि हामी साह्रै के अरे माफ चाहन्छौँ वी आर भेरी सरी भन्न चाहन्छौँ कि त्यो भिडियो त फेरि के गर्नु चाहेर पनि अनुहार नहेर्नु पर्ने भयो ल लु भन्नुहोस् न नन्दजी ठिक छ दाइ यहाँ हाम्रै इन्टरनेट प्राविधिक कारणले हो होइन इन्टरनेटलाई गाली गर्नुपर्छ भरे सकेपछि म अहिले संस्थामा संस्थामा छुइनँ दाइ होइन तर पनि म चाहिँ एकदम अहिले पनि संस्थाका मान्छेहरूसँग जोडिएर म धर्मकै कामहरू धेरै नै गरिराखेको छु माङसेबुङको विकास होइन यहाँको अब साथीभाइहरूलाई पुग्ने कुराहरूमा गर्न सक्ने कुराहरूमा म अहिले पनि छु र अब मेरो चाहिँ स्पेसली भनाइ त्यस्तो केही नभए पनि हाम्रो संस्थाहरू जागरुक हुनुपर्छ होइन अब अलिकति सङ्क्रमणबाट माथि उठ्नुपर्छ भन्ने मलाई लाग्छ र अब देश विदेशमा हाम्रा धर्मावलम्बी दाजुभाइहरू सक्रिय हुनुहुन्छ उहाँहरूले धर्मलाई सहयोग गरिराख्नु भएको छ र हामी यसरी नै अगाडि बढेर जानुपर्छ हाम्रो धर्म संस्कृति भनेको अब हाम्रो मुन्दुमसँग जोडिएको भविष्य बोकेको हाम्रो धर्म विगतमा पनि थियो अहिले पनि छ र भोलि पनि हुन्छ त्यो त्यसको लागि चाहिँ अब हामी अझै सङ्गठित भएर जानुपर्छ सानातिना कुराहरू जस्तै मतभेदका कुराहरू वैचारिक बेमेलताको कुराहरूलाई छोडेर धर्मको लागि चाहिँ हामी एक ढिका भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसको लागि हामीले साँगुरो सोचाइहरू चाहिँ राख्नुहुन्न फराकिलो विचारले हामी अगाडि बढ्नुपर्छ अनि मात्रै हाम्रो धर्म अगाडि बढ्छ भन्ने लाग्छ र त्यही एउटा भावना बोकेर म काठमाडौँ आउँदा दाइसँग धेरै मैले भलाकुसारी गरेको छु होइन र अझै पनि समय मिल्यो भने गर्छु अहिले अलिक त्यस्तै त्यस्तै मेरो पारिवारिक यो मिलाउनु पर्ने भएर म अलिक व्यस्त छु अब अहिले चाहिँ मेरो कस्तो खालको सोचाइ छ भने हिजो हाम्रो आवश्यकता थियो हिजो हामी हिँड्यौँ गऱ्यौँ तर अब अर्को सिचुएसन आइसक्यो र अबको युवा पुस्ताले धर्मलाई बुझेर जानुपर्छ र हिजो हामीले चाहिँ कस्तो भने एकतर्फी आन्दोलनमा समाहित हुँदा हुन्थ्यो तर अब चाहिँ अरू कुराहरू पनि हेर्नुपर्ने स्थिति छ हामीले युवा वर्गले विशेष गरेर मा चाहिँ मैले विभिन्न यो गोष्ठीहरूमा पनि भनिराखेकै छु चाहिँ के अरे एक नम्बरमा शिक्षा दोस्रोमा चाहिँ हाम्रो आर्थिक व्यवस्थापन र तेस्रोमा सङ्गठन यो तिनवटा कुरालाई अब संस्थागत रूपमा उठाएर कसरी त्यसलाई व्यवस्थित गर्दै जान सकिन्छ र धर्मलाई पनि अँगालेर जान सकिन्छ भन्ने कुरामा चाहिँ हामीले चिन्तन मनन गरेर अगाडि बढ्दा राम्रो हुन्छ कि भन्ने मेरो भनाइ छ अब त्यही कुराहरू म हार्दिक अनुरोध गर्दै
यो जुन भर्चुअली कनेक्टिङमा आएर एक दुईवटा कुराहरू मेरो विगत र वर्तमानका कुराहरू राख्ने अवसर दिनुभयो, यो विशेष गरेर नवीन लिङ्गदेन दाई र योसँग सम्बन्धित जोडिएका सबै हाम्रा महानुभावहरूप्रति म आभार र धन्यवाद व्यक्त गर्दछु। र मेरो बाँकी कुराहरू फेरि फेरि पनि आउँछन्, अब समय मिल्यो भने कुराकानी गरौँला। अब आज हुने कुराहरू मोटामोटी रूपमा बसिबिहाल्यो भने दाइले बोलाउनु हो, खास तयारी पनि छैन है दाई, अब म त खतरा खोज्दु दिदी मनमा सम्झना आउँछ त्यो भनिदिन्छु भनेको थिएँ, त्यही कुरा भनियो होइन, साथीभाइलाई बोर लाग्यो पनि बोर नमानिदिनु होला भन्ने म अनुरोध गर्छु। मेरो त्यति नै हो कुरा दाई, अरू खास छुटेको कुरा छैन। हुन्छ नन्दजी, अब फेरि एकचोटि अनर हेरौँ, नन्दको अनर हेरौँ हेरौँ लाग्यो। यो मैले मात्रै भनेको होइन, हाम्रो फेसबुकमा धेरै जोडिनु भएको छ, उहाँहरूले पनि चाहिरहनु भएको छ त्यहाँ, यतिसम्म कि मनमा चाहेको मात्रै होइन कि साह्रै भएपछि लेखिन्छ अरे क्या, अन्तिममा आन्दोलन त त्यस्तो हुन्छ नि त, अति भएपछि त मान्छे सडकमा निस्किन्छ नि त, हो त्यस्तै अति भएर मात्रै उहाँले लेख्नु भएको हो कि, त्यही भएर म टाइम टाइममा तपाईँको अनुहार देखाउँछु। हामी क्षमा माग्दै होइन, त्यो इन्टरनेट व्यवसायी जसले जो हो मान्छे उहाँ वितरण गरिरहेको, उहाँहरूले अलिक राम्रो इन्टरनेट त्यहाँ व्यवस्था गरिदिनुहोस्, हामी विश्वभरिका मान्छेहरू त माङ्सेबुङसँग त जोडिराख्नुपर्छ नि त, त्यसले गर्दाखेरि माङ्सेबुङमा राम्रो इन्टरनेट हुनुपर्छ, जो व्यवसायीहरू हो उहाँहरूले त्यसमा ध्यान दिनुपर्छ भन्ने हाम्रो आग्रह हो। र हाम्रो नन्दजीले जाँदा जाँदै अन्तिममा साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो, तर के हो भने संस्थामा रहेर मात्रै धर्मको कार्य गरिँदैन, संस्थामा नरहेर पनि गरिन्छ होइन, देखिएर मात्रै गरिँदैन, नदेखिएर पनि गरिन्छ, जानेर मात्रै गरिँदैन, नजानेरै पनि गरिन्छ कि, कहिलेकाहीँ नियत चाहिँ सफा हुनुपर्छ, तपाईँले ठ्याक्कै भन्नुभयो, नियत चाहिँ सफा हुनुपर्छ, ठुलो सोच राख्नुपर्छ होइन, फराकिलो सोच राखियो भने स्वार्थ त स्वार्थ नै हो कि, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक स्वार्थमा लागेर गर्नुपर्छ होइन, विशेष गरी महागुरु वर्तमान गुरु गुरुआमा र किराँत धर्मलाई त्यो फक्ताङलुङलाई सबैलाई चाहिँ आफ्नो भनौँ दिमागमा राखेर होइन त्यो इमेज बनाएर हिँड्यो भने नि आफै ठिक हुन्छ, किन धर्ममा त धर्म भनेको विश्वासले गरिने चिज होइन। अब उहाँले साह्रै राम्रो कुराहरू गर्नुभयो, उहाँसँग धेरै कुराहरू थिए गर्नुपर्ने तर गर्न सकिएन, अब होइन सकिँदैन पनि नि त यति छोटो समयमा, फेरि हाम्रो कस्तो भने बसी बेलामा फ्याट्टै के कुरा निस्किन्छ त्यही कुरा गर्ने हो, तथापि हामीले केही कुराहरू समेट्यौँ, दाजुभाइको बिचमा केही कुराहरू गऱ्यौँ, तपाईँहरूलाई सुनायौँ होइन, कहाँ बोर मान्नुहुन्छ, नन्दजीले भने जस्तो बोर मान्नुहुन्न उहाँहरूले, किनभने यो त दस्तावेज हो नि, अहिले यो त भोलि गएर ठुलो चिज हुन्छ, अहिले सामान्य होला, अहिले जस्तै गुरुले बोलिराख्नु भएको कुराहरू मान्छेले सुन्छन् उडाउँछन्, जस्तै हामीले त पुस्तकमा कम्ती निकालिरहेको छौँ किनभने यो त भोलि दस्तावेज हुन्छ भनेर हो नि त, पहिलाको हेरौँ त धेरै हरायो नि, गुरुले अस्ति भेट्दाखेरि भन्नुभयो मैले साह्रै धेरै बोलेँ नि नवीन, तर कति त हराएरै गयो, अब त्यो अहिले त्यति बोल्दिनँ म भन्नुहुन्छ कि, अहिले अर्कै बोल्छु किनभने त्यो मागले अर्कै अराउँछ अरे क्या, समय समयमा मागले अर्कै अराउँछ, म अर्कै अर्कै बोल्दै जान्छु भन्नुहुन्छ क्या, अब अहिले जस्तै अब हिजो अस्ति तिनचुलेमा कस्तो राम्रो बोल्नु भएको छ, हामी यो आउने अङ्कमा अब निकाल्दैछौँ त्यो धर्मोपदेशको रूपमा होइन, नन्दजी नै जानुभएको थियो तिनचुलेमा, यस्तो मिठो कुरा बोल्नु भएको छ त्यो त्यो चाहिँ हामी यो आउने अङ्कमा पुस्तकको रूपमा सबैले पढ्न पाउनुहुन्छ, जसले पुस्तक पढ्न पाउनुहुन्न उहाँले इन्टरनेटमा फ्रीमा पढ्न पाउनुहुन्छ, पुस्तक पढ्नेहरूले चाहिँ 50 रुपियाँ तिर्नुपर्छ, इन्टरनेटमा चाहिँ फेरि फ्रीमा पाइन्छ है फेरि, किनभने तपाईँको इन्टरनेट खर्च हुन्छ नि त, तपाईँको बिजुली खर्च हुन्छ नि त, तर त्यो हामी पैसा लिँदैनौँ। ओके, इट्स अ पार्ट अफ जोक है, अब नन्दजी केही भन्दै खोज्नुहुन्छ, अब के गर्नु, फेरि फेरि अनुहारै नहेरौँ नहेरौँ हुन्छ, त्यो मुख चल्छ होइन आवाज आउँदैन कि, केही भन्न खोज्नुभएको एकचोटि भिडियो अफ गरेर भनिदिनुहोस् त, प्रकाशनको कुरा आउँदा नि हजुर नवीन दाई हजुर, मेरो एउटा अनुभव छ क्या त्यसमा, नि तपाईँलाई पनि होला त्यो मलाई लाग्छ, किनभने मैले जति धर्मगुरुजीको त्यो चाहिँ बाणीहरू हेरेँ सुने त्योभन्दा धेरै तपाईँले सुनेर सम्पादन गरिराख्नु भएको छ होइन, मैले जहिले पनि माङसेबुङमा गएर सुन्दाखेरि गुरुज्यूले मैले 49 सालदेखि सुनेको उहाँको प्रवचन चाहिँ कति भने 56-57 सालसम्म
गुरुजीले कतिपय कुराहरू चाहिँ दोहोऱ्याएर भनेको मात्रै सुन्थेँ क्या म, कतिपय कुराहरू चाहिँ दोहोऱ्याएरै भनेको सुन्थेँ म। तर मैले त्यो छ सातवटा चाहिँ क्यासेटहरू मैले सुनेर होइन सम्पादन गर्दाखेरि एकदमै अघि तपाईँले भन्नुभएको जस्तो हरेक समय हरेक प्रवचनमा फरक फरक कुरा छ। त्यो फेरि मैले कसरी त्यो दोहोरे तेह्रे चाहिँ वर्षौँसम्म त्यो कुरा सुने र फेरि त्यो सिडीमा अथवा क्यासेटमा सुन्दाखेरि त्यो फरक हुन्छ, त्यो मलाई अचम्म लागेको एउटा विषय छ क्या त्यहाँनिर। त्यही भएर त्यो कुरा चाहिँ मैले भन्नु खोजेको तपाईँलाई, र यो एउटा जानकारीको विषय पनि। बाहिर हामीले सुन्दाखेरि अर्कै सुनिन्छ, त्यो क्यासेटमा फेरि गुरुजीले हरेक कार्यक्रमको हरेक प्रवचनमा फरक फरक चाहिँ विषयहरू उठेकै हुँदो रहेछ। त्यो कुरा चाहिँ अलिकति आध्यात्मिक होइन चिन्तनसँग जोडिन्छ कि गुरुजीले सुनाउनु पर्ने कुराहरू होइन खासमा भनेको अरू धेरै कुरा भए पनि सुन्नेलाई बेलामा फरक सुनिन्छ कि त्यस्तै त्यस्तै पनि भइराखेको छ क्या त्यहाँनिर अघि तपाईँले कुरा गर्दाखेरि। त्यो हजुरलाई सम्झाउनु खोजेको मात्रै मैले। फेरि अब भिडियो अन गरिदिनुहोस् न नन्दजी, त्यतिखेरसम्म धन्यवाद छ नन्द नेम्बाङजी। उहाँले पनि किनभने धर्म प्रदेशको जुन हामीले अहिले भर्चुअल कनेक्टिङ किनारले गरिरहेको छौँ, उहाँले त्यो अनुभव अनुभूतिहरू सँगालिसक्नु भएको छ, र उहाँ सँगालिसक्नु भएको मात्र होइन किराँत धर्मगुरुले बोल्नुहुने धर्म प्रदेशको बारेमा चाहिँ राम्रो एउटा व्याख्याता पनि हो उहाँ। त्यो त उहाँ त्यो पाटोमा त हामी अझै गएनौँ आज होइन, त्यो बाटो किनभने पहिला जति पनि उहाँ गुरुले बोल्नुभएको विषयमा हाम्रो नन्दजीलाई नै अगाडि बढाएर हामीले जान्थ्यौँ, विशेष गरी मिडिया कर्मीहरूले चाहिँ त्यो तरिकाले लगेको थियौँ। त्यो त्यो पाटोमा धेरै मैले भने नि धेरै पाटोहरूमध्ये त्यो पाटो पनि हामीले अघि छुएनौँ, हामीले अलिक केही कुराहरू मात्रै गऱ्यौँ। जे होस् आजको यो हाम्रो यो बसी बियालो कार्यक्रम एक घन्टाको भनेर भनेको थिएँ मैले, एक घन्टाभन्दा अलिकति बढी समय लिएछु मैले, यहाँ टाइम पनि हेरिराखेको छु अलिकति बढी समय लिएँ। त्यो किन किन भयो भने नि किन भयो भने हामी इन्टरनेटको इन्टरनेटलाई गाली गर्ने क्रममा कहिले भिडियो अन कहिले भिडियो अफ गर्दाखेरि चाहिँ त्यो टाइम गएको हो। त्यस्तो तरिकाले चाहिँ बुझिदिनुहोस्, हामी चाहिँ टाइममै चल्नेहरू हो हुनु त होइन, सुरुमा अलिक ढिलो सुरु गरे पनि सुरुमा ढिलो चाहिँ किन सुरु हुन्छ भने धेरै दर्शकहरूले श्रोताहरूलाई लाग्ला 2 बजे भन्छन्, कहाँ 2 बजे आउँछन्, कहिले 2:15 आउँछ, कहिले 2:20 आउँछन्, कहिले काहीँ चाहिँ आउँछन् है 2 बजी भन्ने लागेको छ भने चाहिँ के हुन्छ भने यही इन्टरनेटकै कारण अनि यताउता मिलाउँदाखेरि टाइम लाग्दो रहेछ। अब यस्तो हो, हामी ठ्याक्कै एकदम सुविधा सम्पन्न ठाउँमा सबै भएको भए त हामीले मजाले टाइममै हामीले गर्छौँ। र यो त्यो भन्दै म आजको यस कार्यक्रममा रहनछ फेसबुक पे फेसबुकमा रहनछ कमेन्टहरू त्यस्तो शुभकामनाका सन्देशहरू हाम्रो नियमित श्रोता एकजना के अरे निर्मला गुरुङजीको छ्याजलो, उहाँलाई छ्याजलो छ आशीमाला भन्नुभएको रहेछ, उहाँ पनि हाम्रो एकदम नियमित श्रोता, कहिले गाली गर्नुहुन्छ, कहिले रमाइलो कुरा गर्नुहुन्छ, कहिले एकदमै ठिक छ नि भन्नुहुन्छ, एकदम मजा लाग्छ कि उहाँ त्यहीँ हेरेर पनि हामीले कहिलेकाहीँ उहाँसँगको अर्को रमाइलो पक्ष छ। त्यही भएर एक दिन हामीले एउटा कार्यक्रम चाहिँ बसी बियालोको कार्यक्रम के सोचेको छौँ भने हामीलाई नियमित रूपमा हेरिरहनेहरू हामीलाई नियमित रूपमा सुनिरहनेहरू बिचमा मात्रै पनि एउटा कार्यक्रम गरौँ कि क्या रमाइलो हुन्छ होला भन्ने हामीले एक किसिमको सोच बनाएको छौँ। त्यस्तै अर्थमा हाम्रो यहीँ भर्चुअल उसमा चाहिँ एकदमै पाको उमेरकाहरू होइन उत्तरार्ध उमेरकाहरू पनि यहाँ प्रत्येक दिन उपस्थित हुनुहुन्छ हाम्रो यो के अरे भिडियो कन्फरेन्सिङमा, उहाँहरूलाई पनि हामीले सम्झेको छौँ। जे होस् यो हाम्रो आफ्नो कुरा, पछि हामी तपाईँहरूलाई त्यो बताउने नै छौँ, र यता केही पनि प्रतिक्रिया नभएपछि सबैले हाम्रो नन्ददीलाई शुभकामनाका सन्देशहरू मात्रै उहाँहरूले दिनुभएको छ, पछि सायद सुन्दै गएपछि केही कुराहरू आउला, त्यो अब हामी अर्को अङ्कमा राखौँला अहिलेलाई। अनि हाम्रो यो भिडियो कन्फरेन्सिङमा जोडिनुभएका विभिन्न देशका प्रतिनिधिहरू हुनुहुन्छ तपाईँहरूको सामु, यहाँ बहु प्रतिभाशाली व्यक्तित्व होइन एकजना आउनुभएको छ, उहाँलाई कसरी सम्बोधन गरौँ, उहाँ नन्दकुमार नेम्बाङजी नाम भए पनि उपनाम गाउँलेजी, साहित्यिक उपनाम गाउँलेजी होइन, साहित्यिक क्षेत्रमा उहाँको त्यत्तिकै योगदान छ, गीत सङ्गीतको क्षेत्रमा त्यत्तिकै योगदान छ। अब उतापट्टि हेर्नु भने नालीफुङमा सिङ्गो एउटा युवाहरूको दस्ताको सङ्गठन संस्थापक प्रमुख भएर उहाँले चलाउनु भयो, त्यति मात्र होइन किराँत धर्मको सर्वोच्च संस्था माङ्गेनामा समेत रहेर उहाँ सचिवसम्म पुग्नुभयो, यस्ता धेरै कुराहरू छन्।
केही छ हजुरहरूले हात उठाउनु भयो भने मैले पालो दिइहाल्थेँ, म फेरि कति बोल्नु होइन, यो साह्रै बोल्ला रहेछ भन्नुहुन्छ। कोही हुनुहुन्छ नि कृपया हात उठाउनु होला, कोही हुनुहुन्छ? ओके, कोही हुनुहुन्न, उहाँहरू सबै कति ज्ञानी हुनुहुन्छ, उहाँहरूले सबैले बुझिसक्नु भएको रहेछ। र म अब ए ओके कमला आङदेम्बे बोल्ने हो, ओके ल अनम्युट गर्नुहोस्। उहाँ कमला आङदेम्बे साङदाङ्गेन वरुम सामा कमला आङदेम्बे अहिले हाल बेलायतबाट, उहाँको पनि लामो योगदान छ यो किराँत धर्ममा। अब उहाँले केही सोध्नु खोज्दै हुन्छ है नन्दजी, सुन्नुहोस् है, हाम्रो कमला आङदेम्बे साङदाङ्गेन वरुम सामा कमला आङदेम्बे बेलायतबाट, कमलाजी अनम्युट गर्नुहोस् ल भन्नुहोस्। हेलो, ए सेवारू, सेवारू सञ्चालकज्यू, अध्यक्षज्यू, उहाँ हाम्रो आजको अतिथि एकदम बहुआयामिक प्रतिभाशाली, एकदम उहाँ जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्नु भएको, उहाँको विचार भावनाहरू एकदम उच्च विचार भावना पोखाउनु भयो, सुनाउनु भयो, एकदम खुसी लाग्यो। हाम्रो यो कनेक्टिङ भर्चुअल हेरिराख्नु भएको विश्वको हाम्रो किराँतीहरू, उहाँको कुरा, उहाँको प्रतिभाहरू, उहाँले गर्नुभएको, उहाँको विचार भावना एकदम उच्च छ। उहाँ जस्तै हामीले पनि काम गर्नुपर्छ, र उहाँ माङ्गेनामा सचिव हुँदाखेरि हो कि नाली पुवामा हुँदाखेरि हो, एउटा माङ्से दर्पण निकाल्नु भएको थियो, अनि काठमाडौँमा आउँदाखेरि हामीले पनि अलिअलि यसो सहयोग गरेको थियौँ होइन, त्यो चाहिँ माङ्गेना सचिव हुँदाखेरि हो कि नाली पुवाको अवस्थामा हो? नन्दजी नन्दजी फेरि आवाजै बुझिएन, के गर्ने, फेरि एकचोटि भिडियो अफ गरेर बोलिदिनु पर्यो, किनभने हाम्रो कमलाजीको प्रश्न त तपाईँले बुझ्नुभयो होला, यसरी भनिदिनुहुन्छ कि। धन्यवाद कमला म्याडम, अब हजुरले चाहिँ समय दिएर मेरो कुरा सुनिदिनु भयो, र जस्तो लागे पनि राम्रो लाग्यो भनेर के अरे प्रतिक्रिया पनि दिनुभयो, खुसी लाग्यो। त्यो माङसेबुङ दर्पण चाहिँ अब हामी सबै लागेर चाहिँ प्रकाशन गरेका थियौँ, त्यो चाहिँ के अरे नवीन दाईले पनि सहयोग गर्नुभएको छ त्यसमा, उहाँले सम्पादनमा सहयोग गर्नुभयो, अबोजी धनबहादुर लगायत हामी 3-4 जनाको टिमले त्यसलाई चाहिँ किराँती नेपाली र गरेर 3 भाषामा जम्मा अङ्ग्रेजी गरेर निकालेका थियौँ, त्यसमा तपाईँले सहयोग गर्नुभयो, धन्यवाद। र अरू धेरै सहयोगहरू गर्नुभएको छ, तर अब आज होइन, यो अब छोटो समयमा धेरै कुराहरू भन्न सक्दैन। तपाईँ बेलायतमा हुनुहुँदैछ, खुसी लाग्यो, त्यताबाट पनि सम्झिनु भयो, धन्यवाद है तपाईँलाई। ए हुन्छ हुन्छ ल सेवाहरू, ल नन्दजी फेरि आउनुहोस्, देखौँ हेरौँ। अब कोही हुनुहुन्छ केही जिज्ञासा राख्नु चाहनुहुने, कोही हुनुहुन्छ? कोही हुनुहुन्न जस्तो छ। अब हामी अन्त्यतिर जान्छौँ आजको कार्यक्रमको, अन्त्यमा इन्डिङ नोट भन्छौँ हामी चाहिँ, अन्तिम केही कुराहरू व्यक्त गरिदिनको लागि चाहिँ म हाम्रो यो आयोजक आज भर्चुअल कनेक्टिङ किराँतको अवधारणाकर्तामध्ये एकजना महत्त्वपूर्ण व्यक्तित्व, अनि उहाँ चाहिँ फेरि हाम्रो आर्थिक संयोजक पनि, अनि उहाँको पनि धेरै छ, अनि त्यसपछि बेलायतको किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतको अध्यक्ष पनि, अनि त्यति मात्र कहाँ हो र, उहाँ साङदाङ्गेन वरुम झापा पनि, उहाँले केही कुराहरू अन्त्यमा दिनुहुन्छ र हामी बिदा माग्छौँ। ल रामकुमारजी कृपया बेलायतबाट। सम्पूर्णलाई फेरि पनि आज 13 दिन भयो सेवाहरू गरेको, जति धेरै सेवा गरे उति धेरै फल पाउँछ अरे भन्छ, पाउँछु नै होला। र सबभन्दा पहिला त हाम्रो के भन्नै भन्नै भन्नु पनि झन्नै 5 मिनट लाग्ने क्या उहाँको त्यो सबै भनिरहनु, हो त्यो सबै चाहिँ म भनिरहँदिनँ, उहाँ हाम्रो माङमिङ्सो ज्यूले सबै भनिसक्नुभयो, सम्पूर्ण श्रोताहरूले उहाँ कस्तो खालको व्यक्तित्व हुनुहुन्छ भन्ने थाहा पाइसक्नुभयो, गर्दा म दोहोरिएर हुँदिनँ किनभने टाइम हजुरहरूलाई धेरै लिन चाहन्न। उहाँलाई कनेक्टिङ किराँतको प्लेटफर्ममा त हाम्रो माङमिङ्सो ज्यूले उहाँलाई स्वागत पनि गरिसक्नुभयो, उहाँको इन्टरभ्यू पनि लिइसक्नुभयो, उहाँको भएभरका भोगेका तिता मिठा कुराहरू पनि सबै सक्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
तर मेरो व्यक्तिगत तर्फबाट उहाँलाई फेरि पनि स्वागत तथा अभिनन्दन टक्र्याउन चाहन्छु। यहाँ जस्तो व्यक्तित्व भेट्न पाउँदाखेरि र यहाँ जस्तो एक हुनहार व्यक्तित्वलाई दर्शन गर्न पाउनु पनि ठुलै कुरो ठान्दछु। र यो भन्दै सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुनेहरू, यतातिर म घरिघरि यता टाउको पनि हल्लाइराखेको थिएँ किन मैले फेसबुक लाइभ हेरिरहनु हुनेहरूको तर्फबाट के कमेन्टहरू आउँदैछ, यिनीहरू पनि हेर्दै थिएँ, जवाब पनि दिँदै थिएँ। गर्दाखेरि म मेरो जुन तस्बिर हेर्ने श्रोताहरूले चाहिँ यसले चाहिँ ध्यान दिएको छैन है भन्नुहुन्थ्यो होला, होइन म उतापट्टि हाम्रो लाइभ फेसबुकमा हेरि श्रोताहरूलाई मैले जवाबहरू पनि दिँदै थिएँ, उहाँहरूलाई स्वागत पनि गर्दै थिएँ। गर्दाखेरि त्यो खालको अन्यथा नसम्झिनु होला, मैले उहाँको टाउको यता अर्को गरे पनि मेरो कान चाहिँ उहाँकै उसमा थियो र हजुरहरूप्रति नै थियो, यसमा कुनै ऊ छैन। यसुकेश उहाँले धेरै दुःख सुखका कुराहरू टक्र्याउनु भयो, खुसी लाग्यो। अब यो दुःख सुखको बसी ब्यालो कार्यक्रम एउटा साधारण भन्दा कति सजिलो छ, एकदमै सजिलो। बसी ब्यालो कार्यक्रम आउनुहोस् है, बस्नुहोस् है, कुरा गफसफ आफ्नो सानोतिनो कुरा गरौँ, अब जेसुकै हुन्छ बाटो गफसफ गर्ने भन्ने कति सजिलो छ। तर आज उहाँको जुन कुरा यो प्लेटफर्ममा आयो नि, यो युगौँ युग पछाडि, किनभने यो दस्तावेज भइसकेको छ अनि दस्तावेज गरिँदैछ, युगौँ युग पछाडि जो मान्छेले यो सुन्छ या हेर्छ या देख्छ नि, उनीहरूले एउटा अचम्म खालको फिल हुन्छ क्या। त्यतिखेर किराँत धर्म सुरुवात कसरी भएछ, को थिएछ, कसरी गरे रहेछ, त कस्तो दुःख त्यस बेला, यी इत्यादि कुराहरू त्यति बेला महत्त्वपूर्ण हुन्छ। जस्तै एक्टिङ किराँतले उहाँले भन्नुभयो, किराँत धर्म हिजो थियो, आज छ, अनि भोलि पनि हुनेछ। तर हुनेछ भनेर मात्रै भएन नि, हामी दस्तावेज गरिराख्यो भने पो होइन र। उहाँले भन्नुहुन्छ नि, जस्तै कुनै पनि कुरालाई प्रचार प्रसार गर्नको लागि मिडिया चाहिन्छ, मिडिया चलाउनु पर्यो, कुनै पनि कुरोहरूलाई पब्लिस गर्नु पर्यो। अब पक्का त्यो भनेर मात्रै होइन, पक्का कागजमा उतार्नु पर्यो, यस्तो खालको कुरो गर्नुभयो। जुन चाहिँ अहिले कनेक्टिङ किराँतले यो कार्य सुरु गर्नु गरिएको छ, उहाँले सुरु गर्नुभयो, हामीले सुरु गरेको होइन, उहाँले सुरु गरेको, हामीले चाहिँ त्यसलाई कन्टिन्युएसन मात्रै दिएको हो, हामीले चाहिँ उहाँले गरेकोलाई हामीले कन्टिन्युएसन गरेको हो। र यसमा म के भन्न चाहन्छु भने, सम्पूर्ण म एउटा यो कनेक्टिङ किराँतको आर्थिक संयोजकको नाताले सम्पूर्णमा के पनि आग्रह गर्न चाहन्छु भने, जो उहाँले आज गर्नुभएको कुरोहरूलाई सबैले मनन गरौँ, सबैले सम्झौँ, हाम्रो धर्मको उज्जवल भविष्यतिर जानको लागि र हाम्रो गुरु गुरुआमाको सपना पुरा गर्नको लागि र किराँत धर्मको एउटा खम्बा तयारी गर्नको लागि, एउटा दस्तावेज तयारी गर्नको लागि सम्पूर्ण सुनिरहने श्रोताहरू, किराँत धर्म धर्मावलम्बीहरू, आस्थावान र विभिन्न उच्च ओदामा बस्नुभएका व्यक्तित्व जीवहरू, किराँत धर्मको अग्रज व्यक्तित्व जीवहरूलाई पनि म यसमा एक साथ भएर लागौँ, हामी एक भएर अगाडि बढौँ भनेर म अनुरोध गर्दै हाम्रो फेरि पनि उहाँको भाइहरूलाई दस्तावेज गर्न सहयोग गरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म पनि छोटो कुरा यहीँ टुङ्ग्याउनु पर्यो। सेवा नोगेन रामकुमार सिंह थेबेजी, अब अन्त्यमा
हामीलाई यो भिडियो कन्फरेन्सिङमा आएर साथ सहयोग गर्नुहुने हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूका साथै फेसबुक लाइभबाट लगायत विभिन्न सामाजिक सञ्जालकाबाट हामीलाई हेरिरहनुहुने यतिखेर हेरिरहनुहुने सुन्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू हुनुहुन्छ र नै हामी छौँ। अनि त्यसै गरी आजको हाम्रो यो निम्तोलाई स्वीकारेर व्यस्त समयको बावजुद पनि व्यस्त समय यो अर्थमा पनि भने उहाँ त हाम्रो आजको अतिथि उहाँ फेरि अर्को के भन्छ चुरे सम्बन्धी संस्थामा नि उहाँहरूले नै बनाउनु भएको छ एउटा, सायद त्यसमा निकै व्यस्त हुनुहुन्थ्यो होला, तैपनि उहाँलाई बोलायौँ, उहाँ आइदिनु भयो र आफ्नो एकदमै महत्त्वपूर्ण विचारहरू राख्नुभयो। हुन त हामीले भलाकुसारी भन्यौँ तर भलाकुसारीमा साह्रै महत्त्वपूर्ण कुराहरू उठे होइन, यी कुराहरू सङ्ग्रहणीय छन्। उहाँको आवश्यकता भर्चुअल कनेक्टिङ किराँतलाई भोलिका दिनमा परिरहन्छ, किनभने भर्चुअल कनेक्टिङ किराँतले चाहिँ गर्ने कार्य भनेको यस्तै यस्तै कार्यहरू नै हो, विशेष गरी लिटरेचर पार्ट भनेको साहित्यिक पार्टतिर होइन लेखनपट्टि नै बढी कार्य गर्ने हो। त्यो अर्थमा उहाँ आफै पनि भर्चुअल कनेक्टिङ किराँतमा बिस्तारै थाहा पाउँदा नपाउँदै उहाँ पनि जोडिँदै जानुहुन्छ र उहाँ पनि हामीसँगै रहेर काम गर्दै जानुहुनेछ। र उहाँ यसरी आइदिनु भयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ, भर्चुअल कनेक्टिङ किराँतको तर्फबाट, म सञ्चालकको तर्फबाट। अन्त्यमा किराँत धर्मको इष्ट देवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। आजको कार्यक्रमबाट बिदा चाहन्छु। म सञ्चालक माङदिङ साङलिङदेन सेवारो किराँत हाङसाम सामियो तिया।